सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा गाउने एउटा चौतारी हो, गाउने एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। नमस्कार, म डीजी शर्मा। यति बेला युए को दुबईबाट बोलिरहेको छु। सधैँ हामी युए को अबुधाबीबाट कार्यक्रमलाई प्रसारण गर्थ्यौँ भने आज भने हामी दुबईबाट बोलिरहेका छौँ। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 100 श्रृङ्खलामा छौँ। 100 श्रृङ्खलाको विशेष बसाइमा छौँ। कार्यक्रम सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज र साहित्यपोस्ट.com को फेसबुक पेजबाट एकसाथ प्रसारण भइरहेको छ। साथै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि पछि हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम सञ्चालनको 100 श्रृङ्खलामा आइपुग्दा थुप्रै प्रिय मनहरूले हाम्रो कार्यक्रमलाई साथ सहयोग गर्दै आउनुभएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग यस्तै रहनेछ भन्ने हामीले आशा लिएका छौँ। यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूको नेतृत्वमा हामीसँग एउटा प्राविधिक टिम पनि छ, जसले लामो समयदेखि पर्दा पछाडि बसेर हाम्रो कार्यक्रमलाई यहाँसम्म ल्याइपुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। हामी त्यो टिमप्रति पनि विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी प्रतिष्ठानमा आबद्ध हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा यस कार्यक्रमलाई साथ सहयोग गर्दै आउनुभएको छ। त्यसै गरी कार्यक्रमको सुरुवातदेखि आजसम्म हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो कार्यक्रमको श्रृङ्खलालाई एक कदम भए पनि अगाडि बढाउनका लागि पाहुना बनेर आइदिनु हुने तपाईँ सम्पूर्ण पाहुना स्रष्टाहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आजको 100 श्रृङ्खलाको बसाइमा यसभन्दा अघिका सम्पूर्ण पाहुना स्रष्टाहरूप्रति हामी विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ, विशेष आभार प्रकट गर्न चाहन्छौँ, किनभने उहाँहरूको उपस्थितिले नै कार्यक्रम आजको श्रृङ्खलासम्म आइपुग्न विशेष भूमिका निर्वाह गरेको छ। त्यसो हुँदाखेरि सम्पूर्ण पाहुना अतिथि स्रष्टाज्यूहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि हामी सधैँ आभारी रहिरहनेछौँ र आगामी दिनमा पनि यहाँहरूको साथ सहयोग यस्तै रहिरहनेछ भन्ने पनि हामीले आशा लिएका छौँ। र आजको 100 श्रृङ्खलाको विशेष बसाइलाई विशेष बनाउनका लागि हामीसँग भारतीय नेपाली साहित्यबाट एकजना वरिष्ठ कवि, चिन्तक, समालोचक, अनुवादक, सम्पादक जोडिनु भएको छ। विगत 5 दशकदेखि भारतीय नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान दिँदै आउनुभएका एकजना वरिष्ठ सर्जक हुनुहुन्छ। नेपाली साहित्यसँगै पश्चिमा साहित्यको पनि गहन अध्येता हुनुहुन्छ। करिब 3 दशक प्राध्यापन पेसामा पनि आबद्ध रहेर उहाँले महत्त्वपूर्ण योगदान दिइसक्नु भएको छ। अहिलेसम्म उहाँका 5 वटा मूल कविता सङ्ग्रह प्रकाशित भइसकेका छन् भने अन्य फुटकर सङ्ग्रहहरू पनि अथवा रचनाहरू पनि प्रकाशित भएर बजारमा आइसकेका छन्। यिनै बहुआयामिक व्यक्तित्वका धनी वरिष्ठ कवि, चिन्तक, समालोचक, प्राध्यापक डाक्टर राजेन्द्र भण्डारीज्यू आजको हाम्रो बसाइमा 1 घण्टा रहनुहुनेछ, जो यति बेला भारतको कालेबुङबाट हामीसँग जोडिसक्नु भएको छ।
कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सँगसँगै उहाँको सङ्घर्षका कुरा, साहित्य सिर्जनामा सङ्घर्षका कुरा सँगसँगै भारतीय नेपाली साहित्यसँग जोडिएका विविध पाटोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको विशेष बसाइलाई विशेष बनाउने कोसिस पक्कै पनि हामी गर्नेछौँ। साथमा आज हाम्रो कार्यक्रमको 100 श्रृङ्खलाको विशेष बसाइ भएकोले गर्दाखेरि यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूको पनि केही भनाइहरू हामी कार्यक्रममा राख्नेछौँ, बिचतिर पक्कै पनि राख्नेछौँ। त्यसै गरी थुप्रै प्रिय मनहरूले हेरेर हामीलाई साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा 100 श्रृङ्खलाको विशेष बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। जुन जुन पेजबाट हामीलाई हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो पेजलाई लाइक पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ भन्दै हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै यस कार्यक्रम तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा पछिल्लो समय साहित्य वृत्तमा निकै लोकप्रिय बन्दै गइरहेको नेपालकै एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्यपोस्ट.com रहेको छ, जहाँ हरेक साहित्यिक कुराका लागि यहाँले भिजिट गर्न सक्नुहुनेछ। हरेक बार विशेष बारका साथमा प्रस्तुत हुने गर्छ र www.साहित्यपोस्ट.com मा गएर यहाँहरूले हरेक साहित्यिक कुराहरू हेर्न सक्नुहुनेछ। साथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ। त्यसका लागि त्यहाँ दिइएको इमेल एड्रेसमा मेल गर्न सक्नुहुनेछ भन्दै आजका पाहुना डाक्टर राजेन्द्र भण्डारीज्यू जो भारतको कालेबुङबाट हामीसँग जोडिनु भएको छ, वरिष्ठ कवि हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी पक्कै पनि गर्नेछौँ। त्योभन्दा अगाडि हामी उहाँको परिचय भिडियो सामग्री हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि उहाँसँग स्क्रिनमा जोडेर उहाँसँग विशेष कुराकानी गर्दै आजको विशेष बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्दै अब भने म आजका पाहुना राजेन्द्र भण्डारीज्यूको यो छोटो परिचय। विगत 5 दशकदेखि भारतीय नेपाली साहित्यमा विशिष्ट योगदान दिँदै आउनुभएका वरिष्ठ कवि तथा चिन्तक राजेन्द्र भण्डारीज्यू हाम्रो कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 100औं श्रृङ्खलामा पाहुनाको रूपमा हामीसँग रहनुहुनेछ। माता सावित्री भण्डारी र पिता भगीरथ भण्डारीको सन्तानको रूपमा सन् 1956 सेप्टेम्बर 28 तारिकका दिन भारतको कालिम्पोङ स्थित गहिरी गाउँ बम बस्तीमा कवि भण्डारीको जन्म भएको थियो। पारिवारिक माहौल नै साहित्यिक भएका कारण सानै उमेर 14-15 वर्षकै उमेरबाट कवि भण्डारीले कविता मार्फत साहित्य लेखनको यात्रा सुरु गर्नुभएको थियो। सन् 1975 मा पूर्व पश्चिम शीर्षकको उहाँको कविता पहिलो पटक मधुपर्क पत्रिकामा प्रकाशित भएको थियो। सन् 1979 मा प्रकाशित हिउँदे यी चिसा रातका पर्दाहरूमा उहाँको पहिलो कविता संग्रह हो। त्यसैगरी यी शब्दहरू, यी हरफहरू, छेर अक्षर शब्दहरूको पुनर्वास र इतिहासको बाडुली गरी उहाँका 5 वटा मूल कविता संग्रह प्रकाशित छन् भने एउटा प्रतिनिधि कविताहरूको संग्रह प्वाखहरू र आकाश पनि बजारमा आइसकेको छ। त्यसैगरी कवि, समालोचक तथा प्राध्यापक महेश पौड्यालको सम्पादनमा कवि भण्डारीका प्रतिनिधि कविताहरूको अर्को संग्रह प्रकाशोन्मुख अवस्थामा रहेको छ। उत्तर बंगाल विश्वविद्यालयबाट स्नाकोत्तर र सिक्किमेली कथा परम्परामाथि विद्यावारिधि अर्थात् पीएचडी गर्नुभएका भण्डारी एक विशिष्ट कविका साथै एक दक्ष समालोचक, सम्पादक तथा अनुवादक पनि हुनुहुन्छ। सन् 1985 बाटै समालोचना लेखन थालनी गर्नुभएका भण्डारीका खलिल जिब्रान व्यक्ति अनि कृतित्व, जापानी हाइकु परम्परा र महाकवि वासो, कवि वीरेन्द्र सुब्बा कविता यात्रा, भारतीय नेपाली कथा, एक सर्वेक्षण, पारसमणि प्रधान उहिलेदेखि अहिलेसम्म लगायत दर्जनौं समीक्षात्मक लेखहरू प्रकाशित छन्। त्यसैगरी एक कुशल सम्पादकको रूपमा समेत परिचित भण्डारीले दृष्टिकोण नामक साहित्यिक पत्रिका र प्रतिमान नामक साहित्य कृतिको सम्पादन गर्नुभएको छ। त्यसका अतिरिक्त अन्य केही साहित्यिक कृतिहरूको सम्पादन गरिसक्नुभएका भण्डारीले आफ्ना सृजना सहित अन्य सर्जकका सृजना अंग्रेजीमा पनि अनुवाद गरेर आफूलाई अनुवादकको रूपमा समेत परिचित गराउनु भएको छ।
कवि भण्डारीका केही कविताहरू नेपाली भाषाका अलावा हिन्दी, अंग्रेजी, बंगला, उडिसा, असमिया, पञ्जाबी लगायत भाषामा अनुवाद भएर प्रकाशित भइसकेका छन्। नेपाली साहित्यको अतिरिक्त विश्व साहित्यका गहन अध्येता समेत रहनुभएका कवि भण्डारीले हालको नरबहादुर भण्डारी महाविद्यालय सिक्किममा 3 दशक प्राध्यापकको रूपमा रहेर सेवा पुर्याउनु भएको थियो। सन् 2017 मा जर्मनीमा आयोजित विश्व कवि सम्मेलन र इटलीमा आयोजित विश्व कवि गोष्ठी त्यसैगरी सार्क साहित्य सम्मेलनमा आफ्नो सहभागिता जनाइसक्नुभएका कवि भण्डारीले भारत र नेपालका विभिन्न स्थानमा हुने साहित्यिक कार्यक्रमहरूमा सहभागिता जनाउँदै आउनु भएको छ। नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याए बापत कवि भण्डारी दियालो पुरस्कार दार्जिलिङ, शोभाकान्ति थेगिम स्मृति पुरस्कार, शिवकुमार राई स्मृति पुरस्कार, गुमान सिंह चामलिङ स्मृति पुरस्कार, नेपाली साहित्य परिषद, गान्तोक भानु पुरस्कार, भारतीय नेपाली शिखर सम्मान लगायत दर्जनौं सम्मान तथा पुरस्कारबाट पुरस्कृत हुनु भएको छ। कविताका अलावा कथा र निबन्ध लेखनमा पनि उत्तिकै रुचि राख्नुहुने यिनै बहुआयामिक व्यक्तित्वका धनी वरिष्ठ कवि, समालोचक, चिन्तक, प्राध्यापक, सम्पादक तथा अनुवादक राजेन्द्र भण्डारीज्यू आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित भारतीय नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौं। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौं। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE, मिडिया पार्टनर साहित्यपोस्ट.com। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 100 श्रृंखलाको विशेष बसाइमा छौं। कार्यक्रम सञ्चालनको करिब 1.5 वर्षपछि हामी 100 श्रृंखलामा पार गर्न सफल भएका छौं। 1 वर्षमा 1.5 वर्ष करिब भएकोमा 100 श्रृंखला कसरी भन्न सक्नुहुन्छ। विगत 46 श्रृंखला भन्दा अगाडि हामीले कार्यक्रममा 2 जना अतिथि स्रष्टा जोड्दै आएका थियौं। हामी हप्तामा हामी 2 वटा कार्यक्रम सञ्चालन गर्दै आएका थियौं। त्यसो हुँदाखेरि हाम्रो 1.5 वर्षको अवधिमा करिब 100 श्रृंखला हुन सफल भएको छ। 46 श्रृंखला करिब 50 श्रृंखला पछाडि भने हामीले कार्यक्रममा हरेक हप्ता एउटा कार्यक्रम मात्रै सञ्चालन गर्दै आएका छौं र हामी एकजना विशेष अतिथिको साथमा हामी उपस्थित हुँदै उहाँहरूसँग विशेष कुराकानी गर्दै कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्दै आएका छौं र आज सोही क्रममा हामीसँग भारतीय नेपाली साहित्यबाट वरिष्ठ कवि, चिन्तक, समालोचक जोडिसक्नु भएको छ। यहाँले थाहा पाइसक्नु भएको छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई आजको विशेष बसाइमा म हार्दिक स्वागत गर्न चाहन्छु। अब पनि म ढिलो नगरिकन आजका पाहुना डाक्टर राजेन्द्र भण्डारीज्यूलाई म स्क्रिनमा जोड्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ सर। नमस्कार। आराम हुनुहुन्छ सर? आरामै छु एक प्रकार। कार्यक्रम स्रष्टा र सिर्जनामा हामीले धेरै अगाडिदेखि यहाँलाई जोड्ने कोसिस गरिरहँदाखेरि विभिन्न कारणले गर्दाखेरि हामी यहाँसँग पुग्न सकिरहेका थिएनौँ। आज हाम्रो कार्यक्रमको विशेष बसाइमा यहाँ जोडिन सफल हुनुभएको छ र आफ्नो अमूल्य हाम्रो समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ। यहाँलाई हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। एकदम धन्यवाद यहाँले पाठक श्रोतासित मलाई जोडाइदिनु भएकोमा। सर, आज हाम्रो कार्यक्रम सञ्चालनको आज हामी 100 श्रृङ्खलामा पनि आइसकेका छौँ। आज हामी तपाईँसँग विशेष कुराकानी पक्कै पनि गर्नेछौँ। तपाईँको साहित्य लेखनको यात्रा सँगसँगै यहाँले गर्नुभएका सङ्घर्षका कुरादेखि लिएर भारतीय नेपाली साहित्यको विविध पाटोमा हामी केन्द्रित रहेर विशेष कुराकानी गर्दै आजको विशेष बसाइलाई विशेष बनाउने हाम्रो कोसिस रहनेछ। त्योभन्दा अगाडि सरको आजभोलिको दैनिकी के कसरी बितिरहेको छ थोरै त्यहाँबाट सुरु गरौँ न सर। अवकाश पछि 2016 मा म मेरो पेसाबाट अवकाश ग्रहण गरेँ। त्यसपछि आफ्नो मूल थलो कालेबुङको बमबस्तीमा आएर यहाँ बसिरहेको छु। दैनिकी मेरो
केही पुराना रचनाहरूलाई संशोधन गर्ने, प्रेसमा दिने, अनि मेरो PhD को मेरो जुन चाहिँ थेसिस थियो त्यसलाई मुद्रण गर्ने प्रक्रियामा मेरा दिनहरू बितिरहेका छन्। नयाँ कविताहरू पनि लेखिँदैछन्, तिनीहरू पनि अब मुद्रणमा जालान् ढिलो छिटो, त्यसै गरी बितिरहेको छ। भनेपछि जागिरको त्यो अवकाशबाट लेखनमा केही समय फुर्सद मिलेको छ भनेपछि? फुर्सद मिलेको छ। अब यतापट्टि जागिरको समयमा अलिकति उमेर थियो, अब उमेर पर्यो यतापट्टि, जिउ केही शिथिल छ नै, तर फुर्सद चाहिँ मिलेको छ। पक्कै पनि हामी त्यो प्राध्यापनको विषयमा हामी पछि कार्यक्रममा पक्कै पनि जोडिने नै छौँ। हाम्रो यस कार्यक्रममा समग्रमा हामीले साहित्य एउटा सर्जकको इतिहासदेखि कसरी सिर्जना हुँदै हुँदै के कस्ता सङ्घर्षहरू झेल्दै अहिलेको स्थानसम्म आयो भन्ने हाम्रो एउटा सुरुवातदेखिको हाम्रो क्रम जोड्ने क्रममा पनि हामीले यहाँको पनि बाल्यकालबाटै जानुपर्ने हुन्छ। यस कार्यक्रममा जोडिनु भएका अधिकांश सबै स्रष्टा, प्रायः सबै स्रष्टाहरूको एउटा इतिहास के पाइएको छ भने सानै उमेरबाट चाहिँ साहित्यप्रति रुचि राख्दै राख्दै अनि एउटा उचाइ हासिल गरेको एउटा इतिहास पाइएको छ। यहाँको पनि त्यस्तै बाल्यकालमै करिब 14-15 वर्षको उमेरबाट चाहिँ यहाँले साहित्य सिर्जना गर्नुभएको र साहित्यप्रति रुचि देखाउनु भएको एउटा तथ्य हामीले फेला पारेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि यहाँको पारिवारिक माहौल पनि साहित्यिक वातावरण थियो। यहाँका बुबा पनि साहित्य सर्जक, यहाँका दाजुहरू पनि साहित्य अनुरागी लगायत भइरहँदाखेरि त्यसैको प्रभाव तपाईँमा परेको हो भन्दा फरक पर्ला कि नपर्ला सर? एकदम साँचो कुरा हो। मेरो परिवार केही साहित्यिक रुचि भएकै परिवार हो। मेरो बुबाको 2टा कविता सङ्ग्रह, एउटा चाहिँ कविता सङ्ग्रह होइन, एउटा भगवत गीताको झ्याउरेमा अनुवाद गर्नुभएको छ, मुना मदनको शैलीमा लोकगीता भनेर अनुवाद गर्नु छ। एउटा चाहिँ कविता सङ्ग्रह छ, बाबा कविता कृति छन्। भनेपछि मेरो दाजु स्थापित आख्यानकार हुनुहुन्छ, उहाँका त छोडा आख्यान कृतिहरू, कथा, कविता र उपन्यासहरू छन्। अरू दाजु, जेठा दाजु पनि साहित्य अनुरागी हुनुहुन्छ, राम्रो पाठक हुनुहुन्छ। यसरी साहित्यको राम्रो पारख गर्ने परिवारमा म जन्मेको हुनाले पनि मलाई धेरै नै मद्दत पुगेको छ यो साहित्यप्रति रुचि जगाउनमा। उहाँहरूले सिर्जना गरिरहँदाखेरि तपाईँमा चाहिँ त्यति सानो उमेरमा उहाँहरूको प्रभाव चाहिँ तपाईँमा चाहिँ कसरी पर्यो त्यति सानै उमेरमा चाहिँ सर? थोरै त्यहाँबाट नि खुलाउन सर। घरमा दाजुहरूले पत्र पत्रिका ल्याउनुहुन्थ्यो। त्यति बेलाको अब जेठा दाजुले त पुरस्कारमा जितेर पत्रिकाको बन्डल ल्याउनुहुन्थ्यो। भारती पत्रिकाको एउटा मेरोमा बन्डलै छ पुरानो। त्यो भारती पत्रिका म सानो हुँदादेखि नै त्यो पत्रिका पल्टाउँदै म हुर्केको हुँ। त्यसपछि दियो, दियालो यस्ता पत्रिकाहरू, धुवा यस्ता पत्रिकाहरू माइला दाजुले पनि ल्याइरहनुहुन्थ्यो घरमा। यस पत्रिकाको आउने जाने, फेरि मित्र मण्डली दाजुहरूको साथीहरूबाट पनि साटासाट भइरहने। त्यस्तो हुँदाखेरि घरमा लेखनको परिवेश, कविता यस्तो हुँदो रहेछ, कथा यस्तो हुँदो रहेछ, पत्रिका यस्तो, साहित्य यस्तो इत्यादिको माहौल थियो घरमा सानैदेखि। मैले आँखा खोलेर प्राथमिक 4औँ-5औँ कक्षादेखि नै किताबहरू पढ्न थालेको थिएँ। मलाई जेडाको सुगा त स्कुल जोइन गर्नुभन्दा पहिल्यै मुखस्त भइसकेको थियो दाजुहरूले पढेको सुनेर। र यस कारणले यसरी पनि म त्यो साहित्यमा भिज्न सकेँ बिस्तार बिस्तार। यदि त्यो माहौल चाहिँ, त्यो पारिवारिक माहौल चाहिँ साहित्यिक नभइदिएको भए आजको डाक्टर राजेन्द्र भण्डारी कवि जन्मिने सम्भावना चाहिँ रहन्थ्यो कि रहँदैन होला सर? त्यो भन्न चाहिँ मुस्किलै छ, तर पनि एउटा संवेदनशीलता थियो मनमा। दाजुहरू साहित्यकार, साहित्यप्रति रुचि नभएको भए पनि समाज त्यति बेलाको उर्वर समाज थियो, साहित्य अनुरागी समाज। स्कुलमा पनि यस्तो गोष्ठीहरू इत्यादिहरू भइरहने। अनि सहरमा पनि, कालेबुङ सहरमा पनि भव्य साहित्य कार्यक्रमहरू भइरहने हुँदाखेरि त्यसले मलाई छुन्थ्यो नै होला जस्तो मलाई लाग्छ। त्यसमाथि घरको वातावरणले त धेरै बल पुर्यायो। अब तपाईँको लेखनको यात्रा कुरा गर्दाखेरि 5 दशक करिब करिब यहाँले लेखिसक्नु भयो भनेको लेखनको यात्रा 5 दशक पार गरिसक्नु भएको अवस्था छ। अब अहिले त हरेक कुराले, समय प्रविधिका कुरादेखि लिएर हरेक कुराले अहिले चाहिँ समय धेरै प्रगति उन्नति हुँदै गएको अवस्था छ। धेरै सहज हुँदै गएको छ सर्जकलाई आफ्ना सिर्जनाहरू आम पाठक माझ पुर्याउनका लागि धेरै सहज हुँदै गएको अवस्था छ।
तर तपाईँले जतिखेर सुरुवात गर्नुभयो, जतिखेर सङ्घर्षका सुरुवाती चरणमा लेख्नुभयो, त्यो समयमा पक्कै पनि त्यो अवस्था थिएन। त्यो बेला चाहिँ तपाईँले आफूले लेखेका सिर्जनाहरू आम पाठकमा पुर्याउनका लागि पक्कै पनि केही न केही अप्ठ्याराहरू त झेल्नु पर्यो। थोरै त्यो पनि थोरै सम्झिउन सर यतिखेर आजको बसाइमा के कसरी यहाँले आफ्ना रचनाहरूलाई पाठकमाझ पुर्याउनुहुन्थ्यो, के कसरी आफ्ना कविताहरू अथवा सिर्जनाहरूलाई चाहिँ पाठकमाझ पुर्याइरहँदाखेरि के कस्ता झन्झटहरू अथवा दुःखहरू झेल्नु पर्थ्यो, त्यो पनि थोरै सुनाउन सर। हजुर, एकदम राम्रो प्रसङ्ग उठाइदिनु भयो। हाम्रो समयमा पत्रिकामा छाप्नु अनि त्यो पाठकसम्म पुर्याउनु, पहिलो कुरा त अब सम्पादकको चयनमा पर्नु नै ठुलो कुरा हुन्थ्यो। अनि धेरै पत्रिकाहरू पनि निस्किँदैन थिए। हाम्रो भेकमा एउटा नाम चलेको दियो पत्रिका थियो, त्यसपछि दियालो, अनि धुवा पनि बेला बेला निस्किन्थ्यो र हामी सिधै नेपाल मुखी नै हुन्थ्यौँ। नेपालबाट मधुपर्क, रूपरेखा यस्ता पत्रिकाहरू आइपुग्थे हामी कहाँ कसो कसो गरेर। र स्कुलै जीवनमा मैले स्कुलको म्यागजिनमा, कलेजको म्यागजिनमा त लेखेँ, तर त्यसलाई त के भन्नु र साहित्यिक पत्रिकामा छापिएको चाहिँ मेरो मधुपर्कमा हो 1975 सालमा। छापिएपछि म एकदमै खुसी भएँ, आह्लादित भएँ। त्यो छापिएपछि लगत्तै मैले अर्को पठाएँ। अर्को पठाउँदा त्यो पनि फेरि छापियो। त्यसको 2-3 महिना छापियो। र पत्र पत्रिका चाहिँ अहिले जुन चाहिँ हामी मोबाइलमा यसरी झुलिरहेका छौँ, झुतिरहेका छौँ, त्यति बेला आम मान्छे पत्र पत्रिकामा झुमिन्थे। पत्र पत्रिका एउटा मनोरञ्जनको साधन थियो। यस कारणले एउटा केहीमा छापियो भने धेरैले चाल पाइहाल्ने, यो मान्छेले पनि भनेर त्यस्तो खालको थियो। नेपालमा छापिएपछि नेपालबाट पनि मलाई 1-2 ठाउँबाट यस्तो पत्रिकाहरू निस्किने हुँदा अथवा कुनै सङ्गोष्ठी हुँदाखेरि बोलाउने खालको कुरा हुन थाल्यो। यसरी बिस्तारै मेरो पाठकहरूसित जोडिँदै गएँ र पहिलो चाहिँ मधुपर्कबाटै हो मेरो यसरी साहित्यिक लेखन सुरु भएको। मैले यसैमा के जोड्न चाहेँ भने अहिले यति धेरै सञ्चारका माध्यम, यति धेरै सुविधा हुँदा पनि अहिले पनि कति गुनासो के आउँछ भने जो मूलधारका मिडिया भन्छौँ त्यस्तामा अहिले पनि साहित्य सिर्जनालाई कम प्राथमिकता दिइन्छ, अथवा भनौँ सबै सर्जकलाई त्यहाँ स्थान दिइँदैन। राम्रा हुँदै पनि त्यो पहुँच नभएको अवस्थामा त्यो सिर्जना छापिँदैन भन्ने अहिले पनि गुनासो आइरहँदाखेरि त्यो समयमा चाहिँ तपाईँलाई त्यसरी सिर्जनामा कोही सर्जकले चाहिँ आफ्नो राम्रो सिर्जना हुँदै पनि ठाउँ नपाउने, नछापिने भन्ने त्यस्तो चाहिँ तपाईँले चाहिँ भोग्नु पर्यो कि परेन? त्यस्तो भोग्नु पर्यो। सुरुमा मैले पठाएँ, त्यति बेला रिजेक्ट गरेर फर्काउने त जस्तो थिएन। खालि त्यो त्यसको प्रत्युत्तर हुँदैन थियो, छापिँदैन थियो, त्यसैबाट हामी रिजेक्ट भइएछ भनेर बुझ्नु पर्थ्यो। मैले त्यति बेला वैशालु भन्ने पत्रिकामा पठाएको थिएँ, त्यो छापिएन। अनि सिक्किमको 1-2वटा पत्रिकामा नवज्योतितिर पनि मैले पठाएको छु सुरुमा, त्यहाँ पनि छापिएन। नछापिएको 3-4वटा उदाहरणहरू छन्। त्यसपछि चाहिँ लगातार मेरो छापिन थाल्यो। नेपालबाट मधुपर्कमा छापिएपछि चाहिँ म मोटामोटी स्थापित जस्तै भएँ। त्यसपछि चाहिँ नछापिएको अनुभव छैन अहिलेसम्म। त्यो समयमा मधुपर्कमा छापिनु भनेको एक किसिमले स्थापित लेखक भइसकेको एउटा प्रमाण पनि हुन्थ्यो नि सर? हजुर, त्यस्तो थियो। त्यसले चाहिँ अब अरूलाई पनि होइन यो मान्छेले लेख्ने रहेछ भन्ने खालको एउटा सन्देश दियो मधुपर्कमा प्रकाशन हुँदाखेरि। त्यसपछि चाहिँ लगातार मेरो छापिराखेको छ। हुन त धेरै म लेख्ने खालको त म मान्छे होइन, एकदमै कम्ती लेख्छु। अब त्यो प्रतिभाको कमी पनि होला, तर जति लेखेको छु त्यो सबै नै मेरो प्रकाशित हुँदै आएको छ। त्यतिखेर अब एक त साधन माध्यम एकदमै कम्ती हुने र त्यसमा पनि एकदमै सम्पादित भएर आउने एउटा समय थियो। त्यस्तो हुँदाखेरि केही उत्कृष्ट सिर्जनाहरू आउने सम्भावना त्यो बेला रहन्थ्यो भने अहिले एक त माध्यम धेरै हुने र त्यसमाथि सम्पादनको क्रम त्यो एकदमै सम्पादन गर्नुपर्ने ठाउँ नभएको अवस्था अथवा सम्पादन गर्ने बाटो पनि नभएको अवस्थामा चाहिँ सिर्जनाहरू अलिकति कम मसल अहिलेकोमा आएको हो भन्न मिल्छ कि मिल्दैन सर? तपाईँले ठिकै भन्नुभयो। पहिला छापिनु भन्दा सम्पादकहरू एकदमै सचेत हुने जोसुकै सम्पादक पनि हुँदैन थिए। साहित्यमा निकै प्रबुद्ध व्यक्तित्वहरू सम्पादनमा जाँगर चलाउने हुनाले त्यति बेला राम्रो कृति निस्किन्थ्यो। अहिले नराम्रो भन्ने त होइन, तर अहिले चाहिँ
सबै कमसल पनि राम्रो पनि सबै पुरा निस्किँदैछ। त्यस कारणले अब पाठक चाहिँ निकै अन्यलमा परेको छ। अब कुन चाहिँ असल हो, कुन चाहिँ कमसल हो, कुन चाहिँ खालि शुद्ध मनोरञ्जनको लागि हो, कुन चाहिँ अलिकति गहन चिन्तनको लागि हो इत्यादि साहित्य मूल्य नभएका कृतिहरू पनि अहिले प्रशस्तै देखा परिरहेका छन्। हुन त यसले भाषालाई नै टेवा पुर्याउने त्यो पक्ष त राम्रै छ, तर अहिले अब सबै किसिमका छन्। पहिला अलिक त्यस्तो हुँदैन थियो। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 100 श्रृङ्खलाको विशेष बसाइमा छौँ। हामी कार्यक्रम सञ्चालन गर्दा गर्दै हामी 100 श्रृङ्खला पार गर्न सफल भइसकेका छौँ। कार्यक्रम सुरुवात गर्दाखेरि हामीले जसरी अन्य कार्यक्रमहरू सञ्चालन हुन्थे फेसबुकमा, हामीले त्यसरी नै कार्यक्रमलाई चलाउँदै आएका थियौँ। जब कार्यक्रम यस सगरमाथा साहित्य प्रतिष्ठानमा चाहिँ जब कार्यकाल परिवर्तन भयो, त्यसपछि जीवित खड्का मगरज्यू यस प्रतिष्ठानमा आउनुभयो, त्यसपछि उहाँले लगभग मैले कार्यक्रम चलाइरहँदाखेरि हामीले चाहिँ कार्यक्रमलाई 50 श्रृङ्खलामा बन्द गर्ने मेरो योजना बनिरहेको अवस्थामा चाहिँ जब जीवित खड्का मगर प्रतिष्ठानमा आउनुभयो, त्यसपछि होइन यो कार्यक्रम अलिकति थोरै परिमार्जन गर्नुपर्छ, थोरै विशिष्ट संस्थाहरू जोडेर अलिकति कार्यक्रमलाई अलिक फरक ढङ्गमा शैली प्रस्तुत गर्नुपर्छ भनेर सुरुवात गरेपछि कार्यक्रम 100 श्रृङ्खलामा आउन सफल भएको छ। यदि जीवित खड्का मगरज्यूले त्यसरी कसरत नगरेको भए सायद कार्यक्रम 50 श्रृङ्खलामै बन्द हुन्थ्यो, सायद आज यसरी कुराकानी गर्ने मौका मिल्दैन थियो होला। त्यसो हुँदा पनि म जीवित खड्का मगरज्यूप्रति म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईहरू जस्तै हाम्रो कार्यक्रमलाई सुरुवातदेखि नै आजसम्म नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति हामी सधैँ आभारी रहिरहनेछौँ, किनभने तपाईँहरूको उपस्थितिले नै हाम्रो कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। र आजको विशेष बसाइलाई विशेष बनाउनका लागि हामीसँग भारतीय नेपाली साहित्यबाट विशिष्ट कवि, वरिष्ठ कवि राजेन्द्र भण्डारीज्यू, डाक्टर राजेन्द्र भण्डारीज्यू जोडिनु भएको छ। हामी उहाँको साहित्य लेखनको यात्रा सँगसँगै केही सङ्घर्षका कुरा गऱ्यौँ। अब हामी उहाँ भारतीय नेपाली साहित्यसँग जोडिनु भएको नाताले अथवा समग्र नेपाली साहित्यसँगै जोडिनु भएको नाताले पनि हामी केही विशेष त्यताको पनि हामी कुरा उक्काउनेछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, अब मैले यहाँको लेखनको यात्रा सङ्घर्षका कुरा हामी जोडिहाल्यौँ। अब थोरै यसमा भारतीय नेपाली साहित्यको थोरै कुराकानी गरिरहँदाखेरि यहाँ चाहिँ एउटा त्यस्तो कवि हुनुहुन्छ, भारतीय नेपाली साहित्यको मात्रै नभएर समग्र नेपाली भाषी साहित्यकै प्रतिनिधि भएर युरोप लगायतका देशमा चाहिँ यहाँहरूले गएर प्रतिनिधि कविको रूपमा गएर नेपाली भाषीको प्रतिनिधि कविको रूपमा गएर चाहिँ आफ्ना सृजनाहरू प्रस्तुत गर्नुभएको अवस्था छ, धेरै ठाउँमा जानुभएको छ। त्यसरी गइरहँदाखेरि चाहिँ थुप्रै देशका कविहरूसँग भेट भइरहँदाखेरि, उहाँहरूलाई कविता सुनाइरहँदाखेरि, उहाँहरूको कविता सुनिरहँदाखेरि चाहिँ तपाईँले समग्र भारतीय नेपाली साहित्य भनौँ अथवा समग्र नेपाली भाषी साहित्यकै चाहिँ अवस्था अथवा त्यसको परिपाटी यहाँले कस्तो देख्नुभयो सर? आफ्नो स्तर चाहिँ कहाँनेरि चुकेको अथवा हामी यहाँ चुकेको रहेछौँ भन्ने त्यस्तो केही विशेष पत्ता लगाउनु भयो, त्यस्तो केही विशेष देखियो सर? म चुकेको त भन्न चाहदिनँ, तर फरक त छ। अब युरोपेली अथवा पश्चिमी, अब जर्मनी, इटाली, अङ्ग्रेजी इत्यादि कविताहरूसित म परिचितै छु, अनुदित अङ्ग्रेजीमा पढेर। मलाई के लाग्छ भनेदेखि हाम्रो कविताहरूको जुन चाहिँ विषय क्षेत्र छ त्यो चाहिँ अहिले पनि यो के भन्नु, गाँस बाँसको हौटमा जकडिनु परेको, जातिगत अस्तित्व असुरक्षित भएको अवस्था अथवा राष्ट्रिय असुरक्षा बोध, अनि गरिबी र यस्तै तिक्त निम्नवर्गीय यथार्थ मै जकडिएर हामी रहेका छौँ। तर पश्चिमेली साहित्य कविहरू चाहिँ त्यसदेखि अलिक भित्र पुगेर अलिक सूक्ष्मतातिर लम्किरहेको जस्तो मलाई लाग्यो। हाम्रा बिम्बहरू अलिक स्थूल छन्, हाम्रा बिम्ब प्रतीकहरू, प्रस्तुतिहरू अलिक स्थूल, अलिक भावनात्मक, अलिक कता कता रोमान्सियली जस्ता किसिमका कविताहरू यहाँ लेखिन्छन्। त्यस्ता नै बेसी हाम्रो पाठकले पनि मन पराएको जस्तो मैले देखेँ। तर उताका कविताहरू चाहिँ एकदमै सूक्ष्म अनि मानवताको खोजी गरेको, मानवीय गरिमाको खोजीमा बेसी लागेका जस्तो मैले देखेँ उताका कविहरू धेरै जस्तो। र उता पनि हाम्रो जस्तो स्थूल यथार्थलाई लेख्ने यो साउथ अफ्रिकन कविहरू भए, अनि यो अरबी क्षेत्रका कविहरूले त्यस्ता कविताहरू हाम्रो जस्तो किसिमका स्थूल यथार्थका कुराहरू धेरै लेखेको मैले पाएँ। तर अङ्ग्रेजी
के अरे यिनीहरू जर्मनी र इटालीतिरका कविहरूले चाहिँ सूक्ष्म यथार्थलाई खोजेको मैले पाएँ। अब हाम्रो लागि जुन चाहिँ कविता जस्तो लाग्छ उनीहरूले त्यसमा धेरै कविता देखिराखेका खोजिराखेका त्यस्तो मैले पाएँ। र त्यो त्यहाँसम्म सायद हाम्रो अस्तित्वगत एउटा स्थितिले गर्दाखेरि पनि त्यहाँ हाम्रो त्यो सूक्ष्मतामा जान सकेका छैनौँ जस्तो लाग्यो। तर यो पनि एउटा यथार्थ हो, त्यो पनि एउटा यथार्थ हो। र दुवै म चुकेको चाहिँ भन्न चाहदिनँ, यसलाई हामी चुकेको भन्न चाहदिनँ। हाम्रो ठाउँमा हामी ठिकै छौँ र उनीहरूको ठाउँमा उनीहरू ठिकै छन्। तर एउटा के चाहिँ म भन्न चाहन्छु भनेदेखि यताका कविहरूले पनि त्यस्ता कविताहरूको रसास्वादन धेरै प्रचुर मात्रामा गरेदेखि हाम्रोमा पनि अलिकति डाइभर्सिटी अथवा बहुस्वर आउँथ्यो होला जस्तो लाग्छ। अहिले हाम्रो कविताको एउटा ठुलो समस्या भनेको चाहिँ एकरसता पनि हो। एकरसता हाम्रो कवितामा एउटा ठुलो एउटा समस्या रहेको देख्छु। जम्मै कवितामा हुन त भाषा शैली अलग अलग छन्, तर विषय क्षेत्र हेर्दाखेरि मोटामोटी झन्डै झन्डै एकै खालका कविताहरू पाइन्छ हाम्रोतिर, अब नेपालमा र भारतमा। र त्यो जुन चाहिँ आन्तरिक यथार्थतिर चाहिँ हाम्रा कविहरू त्यति बेसी उन्मुख नभएको जस्तो मैले अनुभव गरेँ। र त्यो एउटा ठुलो एउटा फरक मैले पाएँ। यद्यपि हामी आफ्नो ठाउँमा ठिकै छौँ। त्यसो हुनुमा हामी हाम्रो परिवेशभन्दा बाहिर अध्ययन नहुनुले पनि काम गरेको हुनसक्छ सर? त्यस्तो हुनसक्छ। यो हामी आफ्नै समस्यामा, आफ्नै स्थिति परिस्थितिमा र आफ्नो अध्ययनको सीमिततासित जकडिएर नै हामी हाम्रो सृजनाको क्षेत्र पनि अलिकति सीमित बन्न पुगेको हो कि त्यो एउटा राम्रो कारण सक्छ। र प्रशस्त अनुवाद हुनुपर्ने, प्रशस्त अनुवाद यतातिर आएर हाम्रो अध्ययनको क्षेत्र पनि बढाउन सकेदेखि हाम्रो कवितामा पनि स्वरता आउने थियो होला, अलिकति डाइभर्सिफाइड जस्तो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। नेपाली भाषीको कविता अनुवाद सृजना सुनिरहँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो रहन्थ्यो? त्यस्तो विशेष केही प्रतिक्रिया कसैले दिएको त्यस्तो स्मरण छ सर? मलाई एउटा सानो एउटा घटना म भन्छु। मेरो एउटा कविताको पंक्ति थियो, मट्टीतेलको लाइनबाट निर्वाण कति टाढा छ। एउटा लामो कविताको बिचमा एउटा पंक्ति आयो जुन चाहिँ जर्मनी कविले अनुवाद गर्नुपर्ने भयो। त्यो बिचमा चाहिँ जर्मनी पनि जान्ने, नेपाली पनि जान्ने एकजना हुनुहुन्थ्यो, माइकल चन्द, काठमाडौँका माइकल चन्द मान्छे हुनुहुन्छ। र उहाँले त्यो जर्मन बुझ्ने लेडीलाई भन्नुभयो मट्टीतेलको लाइनदेखि निर्माण कति टाढा छ। उसले त्यो कुरै बुझ्नु सकिन, मट्टीतेलको लाइन बुझ्नै सकिन उसले, किनभने मट्टीतेलको लाइन हुँदैन। र हाम्रोमा त्यो मट्टीतेलको लाग्नुपर्छ। र बुझाएर अनेक किसिमले निकै कष्ट गरेर मात्रै त्यो कुरा बुझाउन सकियो। र त्यस्तो खालको अप्ठ्यारो धेरैपल्ट पर्यो। अनि मैले एउटा कविता मैले रेकर्ड गर्दै थिएँ यहाँ बर्लिनमा। रेकर्ड गर्दाखेरि बाहिर आएँ त्यति बेला त्यहाँको कतिजनाले तिम्रो कविता त एकदम बर्टोल्ट ब्रेख्टको जस्तो लाग्यो भने। अब ब्रेख्टको कविता भनेको त्यहाँको स्थितिमा हेर्ने हो भने हिजोको कविता हो, आजको होइन। उनी वामपन्थी कवि थिए ब्रेख्ट, र उनका स्थूल यथार्थमा बेसी उनीहरूले लेख्थे। बाहिर वर्ग सङ्घर्ष, गरिबी, शोषण इत्यादिको कविताहरू उनले लेखे, व्यङ्ग्यात्मक पनि धेरै लेखे। र हाम्रो कविताहरू त्यसरी बुझे उनीहरूलाई त्यो नयाँ, उनीहरूको लागि त्यो पुरानो भइसकेको थियो, तर हाम्रो लागि चाहिँ त्यो नयाँ छ अहिले पनि। र यस्तो खालको मैले प्रतिक्रियाहरू चाहिँ पाएको हुँ त्यहाँ पनि। अब म भारतीय नेपाली साहित्यकै प्रसङ्ग। हजुर सर। एउटा कुरा के जोड्न चाहन्छु भने वाचनमा पनि हामी जुन चाहिँ किसिमले पाठक श्रोताको कानसम्म एउटा पञ्च लाइन पुर्याउन चाहने जुन चाहिँ हाम्रो हुटुटी हुन्छ, कहीँ पुगेर वाह गरोस् अथवा वाह भनेर भनोस्, त्यस्तो खालको पंक्तिहरू लेख्ने, त्यस्तो खालको विवरणहरू, त्यस्तो खालको कवितामा प्रभाव दिने एउटा परम्परा छ हाम्रोमा। त्यो चाहिँ मैले उहाँ पाइनँ। उहाँ कविहरू पढ्दाखेरि एकदम पिन ड्रप साइलेन्स, सबैजना चुप्प लागेर, कविले पनि हल्ला नगरिकन सानो स्वरमा ढिलो बिस्तारो पढ्ने।
अनि पढिसकेर एकदम त्यो उत्तेजित नहुने, भित्रभित्रै गम्भीर हुने, त्यस्तो त्यो मैले त्यस्तो धेरै देखेँ मैले बर्लिनतिर चाहिँ। हाम्रोमा चाहिँ वाह गर्ने हात उठाउने त्यस्तो खालको छ। त्यो एउटा फरक छ। कविताको गम्भीरतालाई बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले हो सर त्यो त्यसो गरियो भने चाहिँ? होइन, त्यो अलिकति सूक्ष्मतातिर गयो भने चाहिँ अब त्यो बाहिर वाह गरिरहनु परेन। त्यो चाहिँ भित्रै भिज्छ, भित्र कता भिज्छ। एउटा लाइनले, कुनै एउटा पङ्क्तिले त्यसरी हिर्काउनै पर्छ भन्ने चाहिँ आएन। त्यहाँ चाहिँ समग्र कविताले गम्भीर बिम्ब दिन्छ। अब म भारतीय नेपाली साहित्यकै प्रसङ्गमा थोरै कुरा उठाउन चाहन्छु। यो चाहिँ अब यस कार्यक्रममा योभन्दा अगाडि जोडिनुभएका स्रष्टाहरूले पनि भन्दै आउनुभएको कुरा र त्योभन्दा कार्यक्रमभन्दा बाहिर पनि सुनिँदै आएको कुरा चाहिँ के भन्दाखेरि भारतीय नेपाली साहित्यमा जति सिर्जनाहरू हुन्छन्, जति जुन किसिमको सिर्जनाहरू भइरहेका छन्, त्यो सिर्जनालाई परख गर्ने अथवा त्यो सिर्जनालाई मूल्याङ्कन गर्ने कुरामा चाहिँ अथवा समालोचनाको क्षेत्रमा चाहिँ अलिकति थोरै त्यो जति हुनुपर्थ्यो त्यो नभएको र जति छन् त्यो पनि निष्पक्ष छैन भन्ने एउटा आरोप चाहिँ भारतीय नेपाली साहित्यमा लाग्दै आएको छ। हुन त नेपाली साहित्यमा पनि यताको साहित्यमा पनि त्यो होला, त्यो पनि कतै कतै आरोप लाग्छ। तर विशेष गरी आज तपाईँ भारतीय नेपाली साहित्यसँग जोडिनु भएको नाताले चाहिँ त्यतैका स्रष्टाहरूले पनि धेरै पटक चाहिँ भन्दै आउनुभएको कुरा र यहाँ आफैले पनि कतिपय ठाउँमा चाहिँ भारतीय नेपाली साहित्यमा सिर्जनाको तुलनामा समालोचना अलिकति कम भएको र भएका पनि निष्पक्ष नभएको भन्ने यहाँले कतिपय ठाउँमा भन्नुभएको छ। त्यो अवस्था अहिले चाहिँ छ कि छैन सर? त्यो केही हदसम्म साँचो हो। वास्तवमा हाम्रो भारतीय नेपाली साहित्य समग्र रूपमै अब त्यो भर्खर उठ्दै गरेको नै साहित्य हो। 70को दशकतिर जुन चाहिँ किसिमले एउटा वेगमा आइरहेको थियो भारतीय नेपाली साहित्य, 80को दशकदेखि थला पर्यो हाम्रो यहाँको आन्दोलनले गर्दाखेरि। 80-90को दशक त्यहाँ सृजना त एकदमै प्राय ठप्प भइसकेको थियो। अहिले भर्खर अलिअलि उठ्दैछ, समालोचना त झन् कुरै आएन। र अहिले हालमा विगत 4-5 वर्षदेखि समालोचना पनि केही भइरहेको छ र सृजना केही भइरहेको छ। तर तपाईँले भन्नुभएको कुरा ठिकै हो, साँचो हो। जति लेखकहरू जति अगाडि छन्, समालोचकहरू त्यो बराबरमा हिँड्न सकेका छैनन् जस्तो मलाई अहिले पनि लाग्छ। अब यसो समालोचनाको पाटो आफैमा अलिकति अब्जेस काम पनि भएकोले कसैले त्यो रिस्क लिन नचाहेको हो कि अथवा त्यसको अध्ययनको कमीले पनि के कसो लाग्छ सर? यो चाहिँ त्यो अध्ययनको कमी, अध्ययन गर्ने वातावरण हाम्रो यहाँ युनिभर्सिटी एउटा छ अनि सिक्किममा एउटा छ, अध्ययन वातावरण पनि कम्ती छ। अनि पुस्तकालयको परिवेश, यस्तो कोठे बैठकहरू गर्ने एउटा संस्कृति भनौँ न, त्यो पनि हाम्रोमा धेरै भएर गएको छ। त्यसले गर्दाखेरि पनि यो समालोचना क्षेत्र केही चाहिँ पछाडि परेको छ। यसमा धेरै राम्रो सृजनाहरू अहिले समालोचकको दृष्टिमा परेकै छैनन्। भारतीय साहित्यको परिप्रेक्ष्यमा त्यत्तिकै बिलाएर गइरहेको छ। अन्त नेपाल किताबै पुग्दैन र नेपालमा पनि धेरै कृतिहरू नेपालकै समालोचकको दृष्टिमा पनि परेको छ जस्तो मलाई लाग्दैन, कतिवटा जति पर्नुपर्ने। र समालोचकहरू चाहिँ अलिकति सर्जकहरू भन्दा केही पछि नै छन् भएका पनि। आफ्नो गुटबन्दीले केले आफ्नो रुचिको सीमितताले गर्दाखेरि होला, अध्ययनको सीमितताले गर्दाखेरि केही अवश्य पनि छुटेका छन्। यो प्रसङ्ग मलाई ठिकै लाग्छ, साँचो लाग्छ। भोलिका दिनमा यो समालोचनाको क्षेत्रमा सुधार हुने सम्भावना चाहिँ कतिको छ भारतीय नेपाली साहित्यमा? त्यो सम्भावना छ कि छैन, देखिन्छ कि देखिँदैन? म देख्दैछु। समीक्षाको क्षेत्रमा एकदम राम्रो सुधार अहिले पनि भइरहेको छ, हुँदैछ बटाबट। भोलिको दिनमा राम्रा समालोचकहरू निस्किन्छन् जस्तो मलाई लाग्दैछ। अब अहिले त नेपालको र भारतको समालोचनाको क्षेत्र लगभग अब सङ्ख्यामा उता बेसी होला, गुणात्मकताको हिसाबले हेर्ने हो भने झन्डै हाराहारीमै छन् भारतको नेपाली समालोचना र नेपालको नेपाली समालोचना गुणात्मकताको दृष्टिले। र भोलि राम्रा आशाप्रद केही अनुहारहरू यहाँ देखा परिरहेका छन् समालोचनाको क्षेत्रमा र यिनीहरूले राम्रो काम गर्लान्। विद्यार्थीहरू पनि राम्रो किसिमले शोधहरू गरिरहेका छन्।
यिनीहरूले पनि राम्रो काम गर्छ भन्ने म एकदमै आशावादी छु। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 100 श्रृङ्खलाको एक विशेष बसाइमा छौँ। कार्यक्रम सञ्चालन गर्दै गर्दा हामी 100 श्रृङ्खलामा आइपुगेका छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज, साहित्यपोस्ट.com को फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि हामी आउने गर्छौँ। र काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई लामो समयदेखि युट्युबमा पुर्याउँदै आउनु भएको छ। र आजको हाम्रो विशेष 100 श्रृङ्खलाको विशेष बसाइ भएकोले गर्दाखेरि कार्यक्रम लगायत हाम्रो समग्र कार्यक्रमको बारेमा यस प्रतिष्ठानका केन्द्रीय अध्यक्षज्यूले पनि केही भनाइहरू राख्नु भएको छ, केही धन्यवाद ज्ञापन गर्नुभएको छ, त्यो हामी सुन्नेछौँ। त्यसपछि आजका पाहुना राजेन्द्र भण्डारी, डाक्टर राजेन्द्र भण्डारीज्यू जो कालेबुङबाट जोडिनु भएको छ, उहाँसँग हामी विशेष थप कुराकानी पक्कै पनि गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ भन्दै अबको बसाइमा यस प्रतिष्ठानका अध्यक्ष जीवित खड्का मगरज्यूको यो छोटो भनाइ। नमस्कार। स्रष्टा र सिर्जना श्रृङ्खलाका विशिष्ट आमन्त्रित अतिथि आदरणीय दाजु डाक्टर राजेन्द्र भण्डारीज्यू, कार्यक्रम प्रस्तुता डीजी शर्माज्यू र यस कार्यक्रमलाई हेरिरहनु भएका तमाम श्रोता एवं शुभचिन्तक साहित्यिक मित्रहरू, स्रष्टा र सिर्जना यहाँसम्म आइपुग्दा यस कार्यक्रम 100 हप्ता आइपुगिसकेछ। त्यसो हुनाले पनि आजको श्रृङ्खलालाई हामीले विशेष श्रृङ्खला मानेका छौं। कार्यक्रमको सुरुवात गर्दै गर्दा श्रृङ्खलाले यसरी 100 हप्ता पार गर्ला भन्ने हामीले सोचेका पनि थिएनौं। बरु इमानदारीपूर्वक भन्नुपर्दा अन्य साहित्यिक संस्थाहरूले जस्तै अनलाइन कार्यक्रम गर्ने जो हाम्रो एउटा चाहिँ रहर थियो, हामी रहरले कार्यक्रम गरेका थियौं। तर कार्यक्रम गर्दै गर्दा हरेक हप्ता नयाँ नयाँ अतिथिहरूका विचारहरू सुन्दै गर्दा र त्यसले हामीलाई थप हौसाएको त पक्कै हो। र मुख्य कुरा यस कार्यक्रमका प्रस्तुता डीजी भाइको जो एउटा चाहिँ लगनशीलता, मेहनत, गहन अध्ययन र हरेक कार्यक्रम पछि एउटा चाहिँ उहाँमा आइरहेको निखारपनले पनि एक किसिमले कार्यक्रमलाई चाहिँ यहाँसम्म ल्याउन ठूलो एउटा चाहिँ टेवा पुगेको हो। साथै हाम्रा प्राविधिक साथीहरू राजराज बर्तौलाज्यू हुनुहुन्छ, जिरान थुलुङ ज्यू, कुसुम समर्पणज्यू, वसन्तराज अज्ञातज्यू लगायत पूर्व हाम्रा उपाध्यक्ष ज्यू लगायत साथीहरूको एउटा चाहिँ थप एउटा चाहिँ सहयोगले पनि हाम्रो यो स्रष्टा र सिर्जनालाई अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा चाहिँ निरन्तर ऊर्जा प्राप्त भएको हो। म यस प्रतिष्ठानको नेतृत्वमा आइसकेपछि एक दिन मैले डीजी भाइलाई भने, तपाईँ धेरै दुःख नगर्नुहोस्, स्रष्टा पनि खोज्नुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ, अब तपाईँ कार्यक्रम मात्र चलाउनुहोस् तर मेहनत गरेर चलाउनुहोस्, अध्ययन गर्नुहोस्, खोज गर्नुहोस्, स्रष्टाहरूको बारेमा गहिरो एउटा चाहिँ अनुसन्धान गरेर कार्यक्रम गर्नुको एउटा चाहिँ मजा छुट्टै हुन्छ, त्यसले छुट्टै अर्थ राख्छ, छुट्टै एउटा चाहिँ महत्व हुन्छ भनेर मैले एक दिन उहाँलाई भने। त्यसपछि स्रष्टाहरू खोज्ने, स्रष्टाहरूलाई चाहिँ स्रष्टा र सिर्जनाको एउटा चाहिँ पिँढीसम्म आँगनसम्म ल्याउने जिम्मा मैले ल्याएँ र उहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्दै आउनुभयो। र मैले अतिथिहरू एउटा चाहिँ छनौट गर्ने क्रममा अलिकति सचेतता र विविधता अपनाउनु पर्छ भन्ने मैले निर्णय गरेँ, जस अनुसार नेपाल मात्र नभएर समग्र नेपाल भाषी स्रष्टाहरूलाई
हामीले सुन्न पाउनुपर्छ। हाम्रा सगरमाथाका शुभचिन्तक साहित्यिक पाठकहरूले उहाँहरूका विचारहरू बुझ्न पाउनुपर्छ र उहाँहरूबाट धेरै कुराहरू सिक्न पाउनुपर्छ, प्रोत्साहित हुनुपर्छ भन्ने खालको एक किसिमको मनमा एउटा चाहिँ मप्रति मैले त्यो अनुभूत गरेको हो। त्यसले गर्दा पनि एउटा चाहिँ खुसी लागेको छ। आजसम्म हामीले कहिले नेपालबाट, कहिले सिक्किमबाट, कहिले आसामबाट, कहिले दार्जिलिङबाट, सिलगढीबाट, कालेबुङबाट यसरी हामीले विभिन्न स्रष्टाहरूका विभिन्न एउटा चाहिँ विचारहरू सुन्दै आइरहेका छौँ, सिक्दै आइरहेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि एउटा चाहिँ थप एउटा खुसीको कुरा के हो भने एउटा देशकै चर्चित अनलाइन पत्रिका साहित्य पोस्टले हामीलाई विश्वास गरेको छ र यस विश्वासको लागि मैले साहित्य पोस्टका प्रधान सम्पादक आदरणीय अश्विनी कोइराला दाइलाई पनि सम्झिन चाहन्छु। र खुसीको कुरा अर्को एउटा चाहिँ मलाई खुसी लागेको कुरा के भने हरेक अन्तर्वार्ता सकिएपछि यसका प्रस्तोता डीजी शर्मा भाइले वार्तालाई शब्दमा लिपिबद्ध गरेर साहित्य वार्ता एउटा चाहिँ प्रकाशित गर्दै आउनु भएको छ। यसले पनि थप सगरमाथाको एउटा चाहिँ गरिमालाई अगाडि फैलाउन मद्दत गरेको छ भन्ने मैले ठानेको छु। अन्त्यमा यो कार्यक्रम अझै लम्बिनुपर्छ। हामीले कुना कुनाबाट, टाढा टाढाबाट, जहाँ जहाँ हुन्छ स्रष्टाहरू खोजेर, विशिष्ट विशिष्ट स्रष्टाहरूलाई खोजेर हामीले हाम्रा पाठकहरू, हाम्रा श्रोताहरू माझमा एउटा चाहिँ पुर्याउने थप प्रतिबद्धता व्यक्त गर्दछौँ र हाम्रो कार्यक्रममा भए जतिका एउटा चाहिँ कमजोरीहरू के छन् हैन, तपाईहरूले हामीलाई औँलाइदिनु भयो भने त्यसले हामीलाई थप सचेत बनाउँछ कसरी हामीले चाहिँ कार्यक्रमलाई अझै परिष्कार गर्न सक्छौं भन्ने खालको एउटा चाहिँ त्यो हामीले सिक्न सक्छौं भन्न चाहन्छु। धन्यवाद। सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्य नवरसमा एउटा चौतारी हो, एउटा चौतारी हो। सगरमाथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। आज हामी 100 श्रृङ्खलाको बसाइमा छौं र आज हामीसँग भारतीय नेपाली साहित्यबाट वरिष्ठ कवि डाक्टर राजेन्द्र भण्डारीज्यू हुनुहुन्छ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई हामी विशेष हार्दिक फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु र भिडियो प्रतिक्रियाका लागि यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँले भनेको कुरामा थोरै के जोड्न चाहन्छु भने पक्कै पनि हामीले यस कार्यक्रममा गरिएको कुराकानीलाई पछिल्लो केही समयदेखि वार्ता साहित्यको रूपमा अथवा लिखित वार्ताको रूपमा पनि त्यसलाई केही सम्पादन गरेर साहित्य पोस्ट पछिल्लो समय साहित्य वृत्तिमा निकै लोकप्रिय बन्दै गइरहेको
नेपालकै एकमात्र साहित्यिक अनलाइन दैनिक पत्रिका साहित्य पोस्टमा पनि प्रकाशित गर्दै आएका छौँ। र त्यहाँ थोरै प्राविधिक समस्या के छ भने हामी महिनामा 4वटा कार्यक्रम गर्छौँ भने लेख चाहिँ महिनामा 2वटा मात्रै प्रकाशित हुँदै आएको छ, त्यो समय व्यवस्थापनका कारणले। तर हाम्रो योजना भनेको सबै स्रष्टाहरू जो 50 श्रृङ्खला अथवा 46 श्रृङ्खला देखेर जति पनि जोडिनु भएको छ सबै स्रष्टाहरूको लेख लेख्ने र त्यसलाई भोलिका दिनमा पुस्तकमा पनि सङ्ग्रह गर्ने हाम्रो योजना रहेको पनि आजको यो विशेष बसाइमा म जानकारी गराउन चाहन्छु भन्दै अब म कुराकानीतर्फै जान चाहन्छु। आज 100 श्रृङ्खलाको विशेष बसाइ भएकोले गर्दाखेरि आजको बसाइ थोरै लम्बिन पनि सक्छ, यसको लागि यो पनि मैले जानकारी गराउन चाहन्छु। त्यसबाट पर्न गएको केही असुविधाप्रति हामी क्षमाप्रार्थी पनि छौँ। सरले मैले अघि अब भारतीय नेपाली साहित्य यहाँको साहित्य लेखनको कुरा सँगसँगै अब थोरै यहाँ चाहिँ लामो समयदेखि कवितामै कलम चलाइरहनु भएकै नाताले चाहिँ थोरै कविताको प्रसङ्ग जोड्न चाहन्छु। हामीले चाहिँ हरेक स्रष्टाहरू जुन विधामा कलम चलाउनुहुन्छ त्यो विधाको पनि केही पाटो चाहिँ हामीले उक्काउने कोसिस गर्दै आएका छौँ। तपाईँ 5 दशकदेखि करिब करिब हुन त यहाँको अन्य लेखनका विधा पनि छ, तर विशेष गरी यहाँको समर्पण साधना चाहिँ कवितामै रहेको हिसाबले चाहिँ 5 दशकको अनुभवले भन्नुपर्दाखेरि कवितालाई कविता जस्तो बनाउनका लागि त्यसमा चाहिने केही विशेष तत्त्वहरू के होलान् जस्तो लाग्छ, थोरै बताइदिनु पर्यो भने। यो कुराहरू हुन सक्यो भने चाहिँ अथवा यो कुरा राखियो भने कविता चाहिँ कविता जस्तो हुन सक्छ, जीवन्त हुन सक्छ भन्ने त्यस्तो केही अनुभवले केही बताउन सक्छ सर? कविता यस्तै हुनुपर्छ त भन्न सकिने कुरा होइन, यो अलिक व्यक्ति सापेक्षित जस्तो पनि कुरा हो। तर पनि तपाईँले यो कविता भयो अथवा यो भएन भनेर भन्ने नै गरेका छन्। त्यस अर्थमा कविताबाट कमसे कम केही त खोजिँदो रहेछ, केही न केही त आशा गरिँदो रहेछ जस्तो चाहिँ छ। र के चाहिँ हाम्रो कवितामा जोडिन पाएदेखि अथवा के थपिन पाएदेखि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ भनेदेखि हामी अलिकति हाम्रो दृष्टिकोण अलिक फराकिलो बनाउँदै लान सकेदेखि हाम्रो कविता पनि फराकिलो थियो होला जस्तो लाग्छ। अहिले पनि फराकिलो छैन भन्ने त होइन, तर अहिले चाहिँ हामी जुन चाहिँ के भनौँ अस्तित्विक सुरक्षा असुरक्षा बोधको जुन चाहिँ लेख्दैछौँ कविताहरू, नुन बुटनको कविताहरू, अब गरिबीका कविताहरू, जातीय असुरक्षा बोधका कविताहरू, राष्ट्रिय सङ्कटका कविताहरू, राजनैतिक व्यङ्ग्यका कविताहरू र यस्ता कविताहरू प्रशस्तै लेख्यौँ हामीले। तर योदेखि बाहिर हामी मान्छे मात्रै पनि त हौँ, हामी मान्छे मात्रै पनि हौँ, एउटा सार्वभौमिक मान्छे मात्रै हौँ, सार्वकालिक मान्छे मात्रै पनि हौँ हामी। र त्यो पक्ष चाहिँ केही छुट्दै गएको जस्तो मलाई लाग्छ। हामी परिस्थितिमा बेसी बाँधिन थाल्यौँ कि परिस्थितिले बेसीले हामीलाई जकड्यायो कि, जबकि एउटा कवि एउटा राजनीतिज्ञ जस्तो भन्दाखेरि अलिकति फराकिलो जस्तो होस् जस्तो सबैलाई लाग्नु स्वाभाविक हो। र एउटा कवि चिन्तक पनि हुनु आवश्यक छ जस्तो मलाई लाग्छ। एउटा चिन्तक पनि, एउटा योगी पनि, एउटा दार्शनिक पनि कवि भएदेखि हाम्रो कवितामा एकदमै सुन्न सक्थ्यो होला जस्तो मलाई लाग्छ। र हाम्रो सृजनाको क्षेत्रमा सङ्कुचन केही मात्रामा आउन थालेको हो कि सङ्ख्यात्मकतामा त कुनै एउटा प्रश्न नै उठ्दैन, एकदमै प्रशस्तै सृजना भइराखेकै छ। तर गुणात्मकताको र बहुस्वरताको दृष्टिकोणले केही स्वरहरू कवितामा हराउन थालेका हुन् कि जस्तो पनि मलाई लाग्छ। अहिले हालमा पर्या कविताहरू लेखेका छन्, जो राम्रो लक्षण हो। प्रेमका नयाँ नयाँ बान्की, यो प्रेम त संसारमा सधैँ अमर रहने कुरा हो, तर प्रेमका नयाँ नयाँ बान्कीहरू केही कम मात्रामा लेखिँदैछन् हाम्रो कवितामा। अनि जीवनको महत्त्वपूर्ण प्राप्ति अथवा आध्यात्मिक चिन्तन, आध्यात्मिक भन्दाखेरि एउटा पारम्परिक दृष्टिले सीमित अर्थमा पनि बुझिन सक्छ। यसलाई म कसरी भन्छु भने जीवनको सूक्ष्मतम पाटोलाई उत्खनन गरेर लेख्ने परिपाटी बसेदेखि हाम्रो साहित्य चाहिँ हाम्रो दैनिक जीवनभन्दा अलिकति फराकिलो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। किनभने मेरो एउटा के धारणा छ भने दुःखै परेको बेलामा पनि अथवा जुलुसमा हिँड्दै गरेको बेलामा मान्छेले आफूले आफूलाई
म यसरी जुलुसमा हिँड्दैछु र म मान्छे मात्रै पनि हुँ भन्ने त बिर्सेको हुँदैन, उसले सम्झिराखेकै हुन्छ। र बिहान एकान्तमा एकछिन आत्मस्मरण गर्ने अथवा आत्मचिन्तन गर्ने व्यक्ति दिउँसो कुनै एउटा समस्यामा बाँधिन पनि सक्छ। त्यसको अर्थ यो होइन कि ऊ त्यो समस्या नै मात्रै हो, ऊ जुलुसमा हिँड्ने मान्छे मात्रै हो, एउटा ऊ एक अभावग्रस्त सङ्कटग्रस्त मान्छे मात्रै हो भन्ने त होइन। ऊभित्र अर्को बृहत्तर मान्छे, सूक्ष्मतर मान्छे, व्यापक मान्छे हिउँदो नै हुन्छ जहिलेसुकै। र त्यो मान्छेलाई हामीले उत्तिकै प्रश्रय दिनुपर्छ, उत्तिकै लेख्नुपर्छ जस्तो मलाई लाग्छ। र यो कुरा लेख्न सकेदेखि कवितामा नयाँ आयामहरू थपिन्थ्यो होला। अनि शिल्प र शैलीको विषयमा त मैले यहाँ भन्न मिल्दैन, किनभनेदेखि यो शिल्प नै सही शिल्प हो, यो शैली सही शैली हो भन्ने त त्यो भन्ने कुरा भएन। त्यो त युग युगमा नयाँ नयाँ शिल्प परिपाटीहरू आउँछ। र विचारको घनत्वको विषयमा मैले यो कुरा गरेको हुँ। एउटा सानो मान्छे, छोटो मान्छे, होचो मान्छे हामी नबनौँ। एउटा सिङ्गो मान्छे, विशाल मान्छे, एउटा सार्वकालिक मान्छे, एउटा गहन मान्छे, अन्त चिन्तनशील मान्छे हामी बनौँ। र कवितामा त्यो सबै आवश्यक सके राम्रो हुन्थ्यो कि जस्तो मेरो एउटा विचार हो। तर त्यतातिर पनि हाम्रा केही कविहरू अक्कल झुक्कल लम्केको म देख्दैछु। कविताकै कुरा गरिरहँदाखेरि अब तपाईँले नै भने अनुसार अथवा त्यो हामीले पनि महसुस गरेको कुरा, जसरी हिजोका दिनमा कविताहरू जुन किसिमले भास्ट तरिकाले लेखिन्थ्यो, अलिकति जुन कविले लेखेको कविता हो त्यो कवितालाई बुझ्नका लागि पाठकले पनि अलिकति बेसी कसरत गर्नुपर्ने अवस्था रहन्थ्यो, अलिकति गम्भीर किसिमको कविताहरू लेखिन्थ्यो। त्यो अहिले अलिकति हट्दै गएको छ, अलिकति सरल आम जसले पनि त्यो कविता सर पढ्दाखेरि नै सर बुझ्ने खालको कविता लेखिँदै आएको अवस्थामा यसरी हामीले पाठकलाई चाहिँ अलिकति कम कसरत गर्ने अवस्थामा सिर्जना निर्माण, त्यो वातावरण निर्माण गरिरहेको अवस्थामा चाहिँ हिजोको दिनमा जसरी कविता निर्माण सिर्जना गरिन्थ्यो, पाठकले कविले जति मेहनत गरेर कविता लेख्थ्यो, पाठकले पनि त्यति नै मेहनत गरेर त्यो कवितालाई बुझ्नुपर्ने अवस्था चाहिँ हिजोको दिनमा थियो। त्यो अवस्था अहिले पनि कहीँ न कहीँ कतै न कतै रहनु पर्थ्यो भन्ने चाहिँ यहाँलाई लाग्छ लाग्दैन सर? किनभने त्यसले पाठकलाई पनि अलिकति बौद्धिक बनाउने एउटा खालको रहन्थ्यो नि त। हो हो, अहिले हामीले यस्ता जङ्क फुड जस्ता कविताहरू भनौँ न, अब बजारमा गएर छिटै एउटा प्याकेटमा किनेर खाने, अचेल त खाना पनि घरमा नपकाएर बजारमै किनेर प्याकेटमा खाने त्यस्तो खालको परिस्थिति आएको छ। मान्छे व्यस्त बनेको छ, मनोरञ्जनका साधनहरू धेरै आइसके, मोबाइलमा मान्छेले सम्पूर्ण संसारको गतिविधि चाल पाउन सक्छ। त्यसले गर्दाखेरि पनि मान्छे हतारमा छ र गम्भीर साहित्यबाट केही हटेको जस्तो लाग्नु स्वाभाविकै हो। तर यो हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा यो खालको अलिकति बढी छ, किनभने टेक्नोलोजी हामीसित अहिले एकदम नयाँ छ। हाम्रो यो टेक्नोलोजी केही पुरानो भइसक्यो, उनीहरू स्क्रिनदेखि अलिकति थाक्न थालेका जस्ता पनि लाग्छ। फ्लाइटतिर जाँदाखेरि बडा बडा किताबहरू बोकेर मान्छे यात्रुहरू हिँड्दै गरेको देखिन्छ। बुक फेयरतिर धेरै भिड जमेको समाचारहरू पाइन्छ। र हाम्रोमा अलिकति अध्ययन र लेखनको सीमा पनि केही आएको छ। तर यो होइन कि हामी साँच्चै नै सधैँभरि यस्तै खालको हल्का फुल्कामै बाँचिरहन्छौँ भन्ने पनि होइन। त्यसमा म एकदमै त्यो म मान्दिनँ, किनभनेदेखि मान्छेले जहिले पनि आफूलाई खोजिराखेको हुन्छ। मान्छे केही सानो मनोरञ्जनमा क्षणिक समयको लागि रमाउन सक्छ। एउटा एक खालको कवितामा एउटा समयसम्म मान्छे रमाउन सक्छ, तर मान्छेले जहिले पनि आफ्नो अस्तित्वको सार, आफ्नो जीवनको सार, आफ्नो सम्पूर्ण बचाइको एउटा चूडान्त अनुभव के हो त भन्ने कुरा खोजिराखेकै हुन्छ। त्यसो गर्दाखेरि गम्भीर कविताहरू ढिलो छिटो माथि आउँछन् नै आउँछन्, त्यो रुचि जाग्छ नै जाग्छ जस्तो मेरो ठहर। अनि के भनेदेखि एउटा स्क्रिन फ्याटिक भन्ने हुन्छ, इन्टरनेट फ्याटिक भनौँ, इन्टरनेट थकान भनौँ, स्क्रिनको थकान भनौँ। मान्छेलाई एकान्तमा बसेर कागजसित हेलमेल गर्ने अथवा प्रिन्ट मिडियासित प्रिन्टेड म्याटरसित हेलमेल गर्ने रहर जागेरै आउँछ। त्यो एउटा होम सिकनेस जस्तो हुनसक्छ मान्छेलाई, नै पनि धेरैलाई त्यस्तो हुन थालेको छ। हामी देख्छौँ हिजोसम्म
एकदमै अनलाइनमा व्यस्त हुने साथीभाइहरू अहिले एकदमै भेटिँदैनन् प्राय कतिजना धेरै जस्तो मैले छुटेको देखेको छु। त्यसले गर्दाखेरि यो स्क्रिनको जुन चाहिँ प्रलोभन छ, यो मोबाइलको प्रलोभन छ, त्यो आफ्नो ठाउँमा छँदैछ, यो हटेर जाने त होइन। तर मान्छेले यसबाट पनि मुक्ति चाहन्छ होला ढिलो छिटो, र फेरि एकान्त खोज्छ होला। एकान्तमा किताब छातीमा राखेर निदाउने, पन्ना पल्टाएर दोबारेर बस्ने, फेरि त्यसलाई दोहोऱ्याइ पढ्ने, सुँग्ने, किताबलाई सुँग्ने, रमाउने दिनहरू आउँछन् र गम्भीर साहित्यपट्टि मान्छे जान्छन् नै जस्तो मलाई म आशावादी छु। पक्कै पनि अहिले जुन किसिमको कविताहरू, अब यो परिवर्तन पनि हो एक किसिमको। जसरी कविता हिजो लेखिन्थ्यो, त्यो लेख्न शैली पनि परिवर्तन हुँदै आएको छ र त्यसलाई प्रस्तुत गर्ने शैली पनि एकदमै परिवर्तन हुँदै आएको अवस्थामा चाहिँ कविताको भविष्य अथवा भोलिको कविता यो खालको हुन्छ भन्ने त्यस्तो अहिले आंकलन गर्न सकिन्छ सर? लेखन शैलीको हिसाबले, प्रस्तुतिको हिसाबले जुन किसिमले अहिले कविता अगाडि बढिरहेको छ, भोलि चाहिँ कविता यो रूपमा देखा पर्न सक्ने सम्भावना भन्ने त्यस्तो केही विशेष अनुमान गर्न सकिन्छ सर? अहिले अनुमान त गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि कविता यस्तो विधा हो जसलाई आजसम्म कसैले पनि पूर्ण रूपले परिभाषित गर्न सकेका छैनन्। त पूर्वीय आचार्यहरूले, पश्चिमका आचार्यहरूले धेरैले गरेका छन्, तर जम्मै परिभाषाहरूलाई फ्याँकेर नयाँ रूपमा कविता देखा परिराखेको छ र यसरी चिन्तन गर्नेहरूले फेरि त्यसलाई पुनर्परिभाषित गर्ने पनि गर्दैछ। अहिले पश्चिममा यो जुन चाहिँ हाम्रो पूर्वको जस्तो बिम्ब, जुन चाहिँ बिम्बले भरमार कविताहरू लेख्ने परम्परालाई अलिकति त्यागेर कविता सम्पूर्णमा एउटा बिम्ब बनाउने, त्यसका भित्रका अवयवहरू चाहिँ सपाट अभिधात्मक बनाउने, त्यस्तो खालको परम्परा पनि धेरै आएको छ। त्यो एकदम कथाको नजिकमा पुगेर लेख्ने, निबन्धको नजिकमा पुगेर कविता लेख्ने, त्यस्तो पनि परम्परा आएको छ अहिले। र यसकारणले भोलि कविताको स्वरूप यस्तै नै भन्न चाहिँ गाह्रै पर्छ होला। तर कविताले आफ्नो एउटा जुन चाहिँ सत्ता छ त्यो चाहिँ कहिले पनि गुमाउँदैन जस्तो चाहिँ मलाई लाग्छ। कविताको सत्ता चाहिँ बाँचिरहन्छ युग युगसम्म। हामीले हिजो लेखिएका कविताहरू हामी आज पनि पढिरहेका छौँ, जो स्रष्टाहरू हुनुहुन्न, तर हामी आज पनि ती कविताहरू पढिरहेका छौँ। तर अहिले पछिल्लो समय के पनि देखिएको छ भने मुद्दामा केन्द्रित भएर पनि कविताहरू सिर्जना गरिरहँदाखेरि चाहिँ भोलि त्यो मुद्दा सेलाएको अवस्थामा, भोलिबाट समय कालखण्ड पार भइसकेको अवस्थामा त्यो कविताको महत्त्व रहला नरहला, के त्यस्तो अवस्थामा जसरी मुद्दा केन्द्रित भएर कविता लेखिरहेको छ त्यस्ता कविताको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ सर भोलिका दिनमा? भोलिको समयले त्यो कविता पढ्ला नपढ्ला? त्यो चाहिँ एउटा के हो भनेदेखि अब मुद्दा कस्तो खालको मुद्दा हो त्यो माथि पनि भर पर्छ। अब कतिसम्म पनि अब कवितामा त के पनि लेखिन्छ भनेदेखि बजारमा अब सिनेमा हेर्न गयो, टिकट पाएन, एकदम भावुक भयो अनि कविता लेख्यो। कुनै चिज किन्न गयो, एकदम दाम बेसी बढेको देख्यो, भावुक भयो, कविता लेख्यो। अथवा नोकरी पाएन अथवा केही भएन, एकदम उयो भयो, त्यसमा प्रतिक्रिया जस्तो कविता लेख्यो। त्यस्तो खालको कविताहरू चाहिँ छिटै मर्लान् जस्तो लाग्छ मलाई। तर मुद्दा भनेर मुद्दा केन्द्रित लेख्नु नै हुँदैन भन्ने त होइन। कुनै दीर्घजीवी मानवीय गरिमाका मुद्दाहरू पनि छन् कतिवटा। जस्तो अब अहिले तेस्रो विश्वयुद्धले दैलो ढकढकाइराखेको छ हाम्रो। यो मानवीय प्रश्न हो, यो तेस्रो विश्वयुद्ध हुन्छ कि जस्तो, अथवा फेरि पनि शीतयुद्ध सुरु हुन्छ कि जस्तो। यस्ता मानवीय गरिमाका मुद्दाहरू त सेलाउने कुरा आएन। युग युगसम्म यिनीहरू माथि रहन्छन्। क्षणिक मुद्दाहरू, क्षणिक अनि एकदम अति क्षेत्रीय मुद्दाहरूमा जुन चाहिँ लेखेका छन् त्यस्ता कविहरू त्यही क्षेत्रमा सीमित समयको लागि चर्चित पनि हुन्छन्, वाहवाही पनि बटुल्छन्, तर ती दीर्घकालिक अलिक हुँदैनन् होला जस्तो मलाई लाग्छ। र मुद्दा आधारित लेखिनु हुँदैन भन्ने होइन, तर मुद्दालाई साह्रै क्षणिक मुद्दालाई र सीमित मुद्दालाई चाहिँ नलिएको जस्तो राम्रो हो कि जस्तो मलाई लाग्छ। कार्यक्रममा थोरै नेटले पनि कता कता साथ दिइरहेको छ, यसबाट परेको असुविधाप्रति पनि हामी क्षमा प्रार्थी पनि छौँ। बेला बेला आवाज काटिएर आइरहेको छ, सायद यहाँ मात्रै हो कि अथवा त्यहाँ पनि त्यस्तो छ, त्यो पनि प्रतिक्रिया राखिदिनु होला भन्न चाहे। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। आज विशेष श्रृङ्खला भएकोले थोरै कार्यक्रममा लम्ब्याउने हाम्रो योजना पनि रहेको छ। हामी केही जिज्ञासाहरू राख्छौँ, त्यसपछि हामी कार्यक्रममा टुङ्ग्याउने कोसिस गर्छौँ। हामी अन्त्यमा उहाँका सिर्जना पनि हामी पक्कै सुन्नेछौँ। म अब यसैमा एउटा के जोड्न चाहेँ भने, एउटा कवि होस् अथवा एउटा लेखक के हुन्छ भने जब उसको एउटा उमेर समूह हुन्छ,
युवा अवस्था हुन्छ त्यो अवस्थामा एकदमै क्रान्तिकारी एकदमै क्रान्तिका कुराहरू लेख्ने होइन। त्यसपछि उमेर ढल्किँदै गइसकेपछि अलिकति जीवन दर्शनका कुरा, आध्यात्मिकताको कुरा, ईश्वरीय चिन्तनका कुराहरू लेख्ने एउटा परिपाटी कतै कतै कहीँ कहीँ देखिन्छ त्यो अवस्थामा। त्यो अवस्थाको त्यसलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ अथवा त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ? एउटा समयमा एकदमै क्रान्तिकारी हुँदै पछि जीवन ढल्किँदै गइसकेपछि त्यसको अलिक फरक ढङ्गले छ, त्यसलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ र कसरी व्याख्या गर्नुहुन्छ त्यो कुरालाई? यहाँले ठिक कुरा गर्नुभयो। अब यो क्रान्तिको कविता त संसारमा उहिलेदेखि नै लेखिएको हो। क्रान्ति त त्यसलाई म यो स्वाभाविक थियो हो। क्रान्ति पनि नभनौँ, त्यसलाई म विद्रोह भन्छु। अल्बर्ट कामुले त्यसलाई क्रान्ति त्यस्तो खालकोलाई सत्ता परिवर्तन, व्यवस्था परिवर्तन, त्यस्तो खालको किसिमको विद्रोहात्मक कवितालाई उनले क्रान्तिकारी नभनेर विद्रोही साहित्य भनेका छन् र यसलाई क्रान्तिकारी नभनेर विद्रोही भनौँ। क्रान्तिकारी साहित्य त त्यो कबीरले लेखेको दोहा जस्तो हो, बुद्धले लेखेका कतिपय कवितात्मक अभिव्यक्तिहरू हुन्, वेदका ऋचाहरू हुन्। त्यस्ता क्रान्तिको अलिकति फराकिलो अर्थ हुन्छ। यसलाई विद्रोहात्मक साहित्य भन्न म रुचाउँछु। यो के भनेदेखि अब जहाँसम्म मेरो आफ्नो व्यक्तिगत प्रश्न छ, म सुरुदेखि नै बाल्यकालदेखि नै आध्यात्ममा भिजेको मान्छे हुँ। मेरो परिवारै त्यस्तो किसिमको थियो। सानैदेखि नै अब ध्यान के हो, आफू के हो, त्यस्तो चर्चा घरमा रात दिन भइ नै रहन्थ्यो। र मेरो पहिलो कविता सङ्ग्रहदेखि अहिलेसम्ममा हरेक कविता सङ्ग्रहभित्र अध्यात्म चिन्तनका कविताहरू परेका छन्। र यो बुढ्यौली हुँदै गएपछि अध्यात्म चिन्तनपट्टि लाग्ने हजुरले जुन चाहिँ प्रश्न राख्नुभयो त्यो पनि एउटा स्वाभाविकै हो। किनभनेदेखि यो एउटा युवा अवस्थामा ठुल्ठुला विद्रोहहरू भइहालुन्, व्यवस्था परिवर्तन भइहालोस्, आमूल परिवर्तनहरू भइहालोस् भन्ने चाहनु स्वाभाविकै हो। एउटा रगतको खेल पनि हो, केमिस्ट्रीको खेल पनि हो। यो अवस्थामा त्यस्तो हुन्छ र केही परिपक्व हुँदैपछि उसले धेरै कुराहरू बुझ्न थाल्छ। त्यसरी क्रान्तिबाट अध्यात्मतिर गएका धेरै उदाहरणहरू नेपाली साहित्यमा पनि पाइन्छन्, विश्व साहित्यमा पनि पाइन्छन्। कतिपय क्रान्तिकारी कविहरूले यो क्रान्तिको एउटा मिथ्यात्वलाई बुझेर आत्महत्या गरेका उदाहरणहरू पनि छन् संसारमा। विद्रोहको जुन चाहिँ सीमिततालाई अथवा विद्रोहले कहीँ नपुर्याएको दुष्परिणाम देखेर निराश भएर अर्को आध्यात्ममुखी भएका उदाहरणहरू पनि धेरै छन्। वास्तवमा धेरै जसोले जीवनको उत्तरार्धकालमा जीवनबारे चिन्तन गर्न थालेको मलाई राम्रो लाग्छ। त्यो घुमी फिरी आफ्नो अस्तित्वको जरालाई कोट्याएको जस्तो मात्रै हो, त्यो स्वाभाविक हो। यो एउटा स्वस्थ मानवीय प्रवृत्ति हो जस्तो मलाई लाग्छ। सायद यहाँ लाइन काटिएको जस्तो छ। उहाँ डिजीज्यूको अनुहार आइरहेको छैन। थोरै प्राविधिक समस्या उत्पन्न भएको छ, हामी क्षमा प्रार्थी छौँ। थोरै नेटले आज थोरै साथ दिइरहेको छैन। यसको कारण पनि छ, सधैँ चाहिँ यस कार्यक्रम युएको अबुधाबीबाट सञ्चालन हुन्थ्यो। यहाँहरूले यदि नियमित कार्यक्रम हेर्दै आउनु भएको भए
आज अलिकति फरक ठाउँबाट कार्यक्रम सञ्चालन भइरहेको छ। जुन रूपमा म कार्यक्रम सञ्चालन गर्थेँ त्यो रूपमा म आफै पनि छैन र यसको मतलब म थोरै सधैँको ठाउँभन्दा फरक ठाउँबाट कार्यक्रम चलाइरहेको छु। त्यसकारण पनि नेटले आज थोरै साथ दिइरहेको छैन। हामी यसप्रति हामी क्षमा प्रार्थी छौँ। अब कविताकै कुराकानी गरिरहँदाखेरि चाहिँ जस्तो के हुन्छ भन्दाखेरि तपाईँको कविता विशेष गरी यो कुरा चाहिँ मेरो प्रश्नभन्दा पनि यहाँका कवितालाई मिहिन ढङ्गले अध्ययन गर्ने समालोचक भनौँ अथवा यहाँका यहाँको कवितालाई चाहिँ मिहिन ढङ्गले अध्ययन गर्ने पाठकहरूको यो चाहिँ प्रश्न हो अथवा आशय चाहिँ के हो भन्दाखेरि तपाईँको कविताहरू चाहिँ अलिकति अत्यन्तै परिष्कृत हुने, अलिकति नवीन शिल्प शैली प्रयोग हुने, अत्यन्तै कलात्मक भाषिक हिसाबले अथवा सौन्दर्यको हिसाबले अत्यात्मक कलात्मक ढङ्गले जसरी एउटा मूर्तिकारले चाहिँ एउटा सामान्य ढुङ्गालाई चाहिँ एकदमै आफ्नो कला प्रयोग गरेर चाहिँ एउटा सुन्दर मूर्ति बनाउँछ। त्यसो गरिरहँदाखेरि एउटा ढुङ्गाको वास्तविक अनुहार त हराइदिन्छ, त्यसरी सुन्दर मूर्ति त बन्छ तर त्यो ढुङ्गाको वास्तविक अनुहार हराउँछ। अनि कतिपय के अरे समालोचक भनौँ अथवा गहन पाठकहरूको चाहिँ भनाइ के छ भने डाक्टर भण्डारीका कविताहरू पढिरहँदाखेरि चाहिँ उहाँको त्यो कलात्मक प्रयोगले चाहिँ कविताको वास्तविक अनुहार कता कता लुकेको हो कि अथवा कविताले जे भन्न खोजेको त्यो कुरा चाहिँ त्यहाँ नभेटिने हो कि जस्तो उहाँहरूको आशय रहन्छ। त्यो खासमा के थियो अथवा के हुन्छ सरले थोरै बताइदिनु सर। अब आफ्नो कविताको विषयमा आफूले बोल्नु जस्तो गाह्रो कुरा केही पनि होइन। खै मलाई त त्यस्तो लाग्दैन। अब पाठकले कविता चाहिँ म एउटा के भनेदेखि परिपूर्णतामा नपुगुन्जेलसम्म चाहिँ त्यो भयो जस्तो म मान्दिनँ। एक दुईपल्ट तीनपल्ट त्यहाँदेखि प्रेसमा गएर पनि फेरि ल्याएर प्रुफ हेर्दाखेरि पनि मेरो अन्तिम समयसम्म पनि कवितामा परिष्कार भइ नै रहन्छ। त्यसले गर्दाखेरि पनि पाठकले त्यसो भनेको हुनसक्छ। तर एउटा कुरा के भने सपाट बयान चाहिँ मलाई अलिकति मन पर्दैन। सपाट बयान अलिकति मलाई त्यो मन पर्दैन र म त्यसलाई अलिक रङरोगन लगाएर चिरच्याट्ट पार्न खोज्छु। त्यसले पनि त्यो भनेको हो कि र मलाई जहाँसम्म लाग्छ अलिकति गम्भीर भएर पढ्ने पाठकले त कवितामा त्यो खोजेको कुरा पाउँछ नै। र अरू किसिमको पाठकले जसले खालि सतही कुराहरू मात्रै खोजिराखेको हुन्छ त्यसमा त्यो सायद नपाएर पनि त्यस्तो गरेको होला। र अलिकति केही कसरत, केही व्यायाम, केही अध्ययन चाहिँ कविताको पाठकले गरून् भन्ने मलाई लाग्छ। अब एउटा शास्त्रीय गीत गाउने अथवा कुनै एउटा गायकको गायनलाई राम्रो किसिमले सुन्न पनि त कानलाई केही त अभ्यास दिलाउनै पर्यो होइन? अध्ययन र केही अभ्यास गरेदेखि मेरा सबै कविताहरू सरल छन् जस्तो मलाई लाग्छ। हामी कार्यक्रमको थोरै अन्त्यभन्दा थोरै पार पनि आइसकेका छौँ। हामी अब धेरै प्रसङ्ग जोड्दैनौँ। अब हामी एउटा सिर्जना सुन्छौँ, त्यसपछि सगरमाथासँग जोडेको एउटा प्रश्न पनि राख्छौँ। त्योभन्दा अगाडि सरले अब यतिका वर्षदेखि 5 दशक भनेको 50 वर्ष लगभग लेखिरहनु भएको अवस्थामा चाहिँ एउटा लेखकको लागि अथवा एउटा कविको लागि चाहिँ साहित्य सिर्जनाबाट पाउने सबभन्दा ठुलो सन्तुष्टि चाहिँ के हुँदो रहेछ सरको अनुभवबाट? सर मेरो अनुभवमा चाहिँ आफ्नो लेखनबाट सबैभन्दा ठुलो सन्तुष्टि चाहिँ जब त्यो रचना कसैले पढेर त्यसलाई ठिक ढङ्गले बुझ्यो भने अथवा ऊ त्यसमा रमायो भनेदेखि, रमाएको चाल पाइयो भने चाहिँ त्यो चाहिँ साह्रै ठुलो आनन्दको कुरा लाग्छ मलाई। र मेरो प्राप्ति नै मेरा पाठकहरू हुन्। झन् मेरा अलिकति गम्भीर कविताहरू पनि बुझिदिएदेखि चाहिँ अझै मलाई ठुलो सन्तुष्टि मिल्छ। त्यही नै मेरो जीवनको सबैभन्दा ठुलो मेरो रचनात्मक आनन्द हो त्यो मेरो। पक्कै पनि कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 100 श्रृङ्खलाको बसाइमा छौँ, 100 विशेष श्रृङ्खलाको विशेष बसाइमा छौँ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने आशा लिएको छु। अब हामी थोरै कार्यक्रमलाई धेरै अगाडि बढाउँदैनौँ, थोरै अगाडि बढाउँछौँ, त्यसपछि हामी टुङ्ग्याउनेछौँ। हामी सिर्जना सुन्नेछौँ। त्योभन्दा अगाडि सगरमाथासँग जोडिएको प्रश्न के भन्दाखेरि यस प्रतिष्ठानले चाहिँ 2080 सालदेखि लागू गर्ने गरी 10 लाख रुपियाँको अक्षयकोष स्थापना गर्दैछ। हामी त्यो तयारीमा जुटिरहेका छौँ। तर अब पुरस्कारको कुरा गरेको रहँदाखेरि चाहे त्यो भारतीय नेपाली साहित्यमा होस् अथवा नेपाली साहित्यमै पनि होस्, त्यो अथवा विश्व साहित्यमा पनि कहीँ न कहीँ त्यो विवादित बनिरहने
त्यो कहीँ न कहीँ त्यो विवादास्पद बन्ने एउटा परम्परा कहीँ न कहीँ रहिरहन्छ। हामी चाहिँ चाहन्छौँ कम्तीमा हामीले स्थापना गरेको पुरस्कार त्यो विवादबाट कम्तीमा थोरै भए पनि केही हदसम्म भए पनि त्यो विवाद रहित रहोस् भन्ने हाम्रो चाहना रहेकोले यस कार्यक्रममा जोडिनु भएका हरेक स्रष्टाहरूलाई चाहिँ कसरी त्यसलाई विवाद रहित अथवा व्यवस्थित रूपमा वितरण गर्न सकिन्छ अथवा दिनेलाई पनि दिए जस्तो पाउनेलाई पनि पाए जस्तो खालको बनाउन सकिन्छ भन्ने विषयमा हामीले सुझाव सङ्कलन गर्दै आएका छौँ। सरको यति लामो समय यहाँले थुप्रै पुरस्कारहरू पाउनु भएको छ, त्यो अनुभवलाई आधार मान्ने हो भनेर भन्ने हो भने यसरी गर्न सक्यो भने चाहिँ त्यो पुरस्कार विवाद रहित हुन सक्छ भन्ने सरको केही सुझावहरू सर? विवाद रहित एकदमै निष्कलङ्क नै त पुरस्कारलाई बनाउन गाह्रै पर्छ। एउटा न एउटा पक्षले त्यसमा असन्तुष्टि जनाउँछ नै। मेरो विचारमा चाहिँ अब कस्तो किसिमको पुरस्कार व्यक्तिको योगदानलाई दिने हो भने त समग्र योगदान हेरेर त्यसमा प्यानलहरू राखेर वरिष्ठ विद्वानहरूको जाँचमा त्यसलाई राखेर दिँदाखेरि त्यो विवाद हुँदैन। कृतिलाई दिने चाहिँ त्यो कृतिकार सित चाहिँ उसको नजिकको नहोस्। जस्तै काठमाडौँको कृति छ भने त्यसले यताको पर्यवेक्षकलाई त्यो हेर्न दिएर, अब यताको छ भने एकदम उसको उदेखि टाढाको पर्यवेक्षकलाई हेर्न दिँदाखेरि चाहिँ त्यो अलिकति निष्पक्ष होला कि जस्तो मलाई लाग्छ। अब मैले यसैमा जोडेर हजुर सर अब कृति अहिले नोबेल पुरस्कार पनि कृतिलाई दिँदैन, त्यो उसको योगदानलाई साहित्यमा, र योगदानलाई चाहिँ राम्रो हो कि जस्तो मलाई लाग्छ। किनभने एउटा कृतिले योगदान कुनै पुरस्कार पायो भोलिदेखि उसले त्यो लेखनबाटै हात धुन पनि सक्छ। अवस्था पनि छ त्यो पनि। र योगदानमा दिँदाखेरि चाहिँ एउटा जस्टिफाई हुन्छ होला जस्तो लाग्छ मलाई, मेरो आफ्नो विचार हो। अब यसैमा जोडेर अब यहाँले पनि थुप्रै पुरस्कार सम्मान प्राप्त गरिसक्नु भएको छ, यस किसिमका पुरस्कारले चाहिँ एउटा सर्जक भनौँ अथवा समग्र साहित्यको विकासमा चाहिँ कस्तो भूमिका खेल्छ, यहाँले कस्तो अनुभव गर्नुभएको छ? पुरस्कारले एउटा केही हदसम्म एउटा हौसला त दिन्छ। तैँले गरेको काम राम्रै हो भन्छ पुरस्कारले, राम्रै हो ठिकै छस् भन्छ, जस्तो ढाप मारेको जस्तो स्याबास भनेको हो पुरस्कार। तर कुनै ढाप नपाए पनि स्याबास नपाए पनि असल सर्जकले त पुरस्कार निरपेक्ष रहेर नै काम गरिराखेको हुन्छ र असल सर्जकलाई त पुरस्कारले छुँदैन पनि। पुरस्कार नराम्रो हो चाहिँ म भन्दिनँ, पुरस्कार दिनु राम्रै हो, पाउनु पनि राम्रै हो, र त्यसको एकदमै ठुलो महत्त्व पनि छैन। नपाउँदा पनि ठुलो केही भइहाल्ने होइन, नपाउँदा पनि असल सर्जक बाँची नै रहन्छ। किनभनेदेखि हामीले देख्यौँ काफकाका कृतिहरू मरेपछि मात्रै सबै प्रकाशित भएका हुन् र जिउँदालाई कसैले त्यति चिनेन पनि। त्यस्ता सयौं उदाहरणहरू छन्। र कृति बाँच्ने हो, अन्तमा गएर पुरस्कारले बचाउने होइन, कृति आफै बाँच्ने हो। त्यसकारणले पुरस्कारभन्दा कृति ठुलो हो, तर पुरस्कारले केही एउटा ढाडस, एउटा हौसला, एउटा प्रतिश्रुति जस्तो चाहिँ दिन्छ नै। पक्कै पनि यो सुन्दर प्रतिक्रियाका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहे। सर अब हामी एउटा कविता सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ सर। हुन्छ, म मेरो निकै यो चर्चित भइसकेको कविता धेरै भाषामा अनुवाद पनि भएको छ। यो एउटा कविता समय बित्दैन भन्ने धेरैवटा भाषामा अनुवाद भइसकेको कविता हो। यो म सुनाउँदैछु, समय बित्दैन। यसमा अलिकति म के भन्न चाहन्छु भने यसमा उठाइएको कुरा चाहिँ समयको अस्तित्व अनि मृत्यु कसरी मान्छेको जीवनमा जन्मेकै दिनदेखि टाँसिएर बसेको हुन्छ। अनि मृत्यु एकैचोटि घट्ने कुरा होइन, क्षण क्षणमा मानिस मरिरहेको हुन्छ र समय भन्ने अस्तित्व मान्छेले कल्पना गरेको कुरा हो। समय कहीँ पनि हुँदैन भन्ने विषयलाई आधार गरेर लेखेको समय बित्दैन। तल खेतसम्म पनि ओर्लिन नसक्ने भए बाजे, ओर लट्ठी टेक्दै आँगनसम्म जान्थे, यसपालि सिकुवासम्म मात्र जान सक्ने भए। 3 दिनसम्म ओछ्यान परेर बाजे बिते, बजु बितिन्,
फेरि गइन् आमा। पहिला बजारबाट बितेर घरै बस्ने भइन्, पछि आँगनबाट बितिन् र सिकुवामा आइन्। सिकुवाबाटै आँगनका चरा धपाउने भइन्, आँखाबाट ज्योति बित्यो, खुट्टाबाट उभिने शक्ति बित्यो। उनका इच्छाहरू बित्दा नबित्दै तर एक साँझ उनी पनि बितिन्। तिनी एउटी उन्मत्त सुन्दरी जिस्की मसित, तर म सानो पोखरी जमिरहेँ उसको छेउ, मबाट बितिरहेथी जवानी। मङ्सिरे पहेँलपुर खेतबाट बालीहरू बितेर कुन्यु बन्दै थिए, अन्नहरू बितेर मल बनिरहेका थिए। पृथ्वी बितिरहेकी छन्, वायुमण्डल बित्दैछ ओजोन दुलोभित्र। बिरुवा बितेर, बोट बितेर, फुल बितेर, पत्कर बितेर, बितेर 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 त्यो वृद्ध इन्द्रकमल पनि धरतीबाट बितेर गयो। तर समय बितेको छैन, समय छँदै छैन, भए पो बित्यो। धन्यवाद। यो सुन्दर कविताका लागि यहाँलाई मैले विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी कार्यक्रमको अन्त्यभन्दा पनि धेरै अन्त्यमा आइसकेका छौँ। प्रिय मनहरूले फेरि पनि हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तर समग्रमा आजको बसाइ कस्तो रह्यो सर? एकदम मलाई खुसी लाग्यो यसरी पाठकसित, श्रोतासित, दर्शकसित मलाई जोडिने अवसर दिनुभएकोमा जीवित खड्का मगर ज्यूलाई, तपाईँलाई, डिजी भाइज्यू तपाईँलाई र साहित्य पोस्टलाई समग्र सबैसित म आभार प्रकट गर्छु। अनि मेरा प्रिय पाठकसित म यसरी जोडिन पाएँ, श्रोतासित जोडिन पाएँ र उहाँहरू सबैलाई मेरो यस्ता यी गन्थनहरू सुनिदिनु भएकोमा उहाँप्रति पनि आभार प्रकट गर्छु र समग्र टिमलाई नै म आभार प्रकट गर्छु। धन्यवाद। पक्कै पनि यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। एक त आजको विशेष श्रृङ्खलाको बसाइमा हुनुहुन्छ र आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनको लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा तपाईँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यस कार्यक्रमलाई तपाईँहरू माझ पुर्याउनका लागि पर्दा पछाडि बसेर निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएका प्राविधिक टिमका सम्पूर्ण साथीहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अमन एकलजी हुनुहुन्छ पूर्व उपाध्यक्ष, त्यसै गरी भाषा तथा साहित्य विभाग प्रमुख जिरन तुलुङ, त्यसै गरी प्रवक्ता राजेश राज घरतौला, त्यसै गरी केन्द्रीय सदस्य कुसुम समर्पण जो जापानमा बसेर हामीलाई साथ सहयोग गर्दै आउनुभएको छ, त्यसै गरी केन्द्र प्रदेश इन्चार्ज शम्भु बाछना राई, त्यसै गरी काठमाडौँमा बसेर डिजाइन लगायतका प्राविधिक काम गर्दै आउनुभएका कवि तथा डिजाइनर वसन्तराज अज्ञाज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण पदाधिकारी ज्यूहरू जसले हाम्रो कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्दै आउनुभएको छ उहाँहरूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र साहित्य पोस्ट जो हाम्रो यस कार्यक्रमको र समग्र साहित्य प्रतिष्ठानकै मिडिया पार्टनरको रूपमा रहेको छ र यस कार्यक्रमलाई वार्ता साहित्यको रूपमा पनि प्रकाशित गर्नमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। साहित्य पोस्ट परिवार र त्यसका प्रधान सम्पादक अश्विनी कोइरालाज्यूप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज र साहित्यपोस्ट.com को फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत हामी आउने गर्छौँ र अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा आउने बाचा गर्दै आजको बसाइबाट सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै कालेबुङबाट जोडिनु भएका वरिष्ठ कवि चिन्तक डाक्टर राजेन्द्र भण्डारीज्यू सँगसँगै म युए को दुबईबाट जोडिएको डिजी शर्मा पनि बिदा माग्छौँ। हवस् त, नमस्ते। नमस्ते, धन्यवाद यहाँलाई।